Okay, so file, open, desktop. Alright, so Java projects. यहाँ भित्र नया चाहिँ नि फोल्डर बनाए मैले च्याट सर्भर है ओके ओपन गर्यो त्यसपछि आएर टर्मिनलमा जाऊ एकचोटि ओके mkdir build mkd build slash classes mk com slash slash app ओके यहाँ भयो यहाँ भित्र नया फाइल program.java है यहाँ जा ओके सो यो भयो नि रमाइलो हुन्छ अब नीड गर प्याकेज com.cibt.app पब्लिक क्लास ओके सो हाम्रो क्लासको नाम प्रोग्राम छ पब्लिक स्टैटिक void main string arguments right save got it hey. So yaha bhitra arko euta pani folder banaunu paryo src jun chai yaha bhitra aune cha hai source file banaunu pichhi ra all right yo bhayo hamro package bhayo okay port equals to 9000 okay server socket equals to new सर्भर सकेट पोर्ट भन्थ्यो ट्राई गर्नु पर्यो क्याच आइओ एक्सेप्सन आइओई ओके मेसेज यति भयो है ओके सो त्यसपछि आएर व्हाइल ट्रू भयो सकेट आउने भयो इक्वल्स टु सर्भर डट जसको कनेक्सन एक्सेप्ट गर्यो उनी के हो सर्भर है त्यसपछि आएर सिस्टम सेट लिन्छ ओके फ्रम प्लस ओके सकेट डट get inet address dot get host address यो भयो हाम्रो बेसिक प्रिन्ट गरेको भयो अब यति भयो हाम्रो बेसिक है सो त्यसपछि रिक्वेस्ट आउने बित्तिकै के गर्नु पर्यो वी नीड टु से हेलो प्रिन्ट स्ट्रीम जाबर आयो को अथवा आउट बन्यो इक्वल्स टू न्यू प्रिंट स्ट्रीम सो यहाँ फाइल बनिया हमें चाहिए के हो आउटपुट स्ट्रीम हई सो यहाँ आउटपुट स्ट्रीम के गर्नुपर्यो सकेट डट गेट ओके गेट आउटपुट स्ट्रीम हई ये त्यसपछि आउट डट प्रिंटएलएन वेलकम टू सीआईबीटी सर्वर भन्दे ठीक है सो यति गयो नाउ यो प्रोग्रामलाई हामीले के गर्नु पर्यो रन गर्नु पर्यो भनेपछि अलग्गै एउटा टर्मिनलमा जाउँ ओके राइट सो जावा सी माइनस सोर्स ओके जावा माइनस क्लास पाथ बिल्ड स्ल्यास क्लासेस कम डट सीआईबीटी डट एप डट प्रोग्राम भनेर यो रन गर्छ सर्भर रन छ अब यो भन्यो वेलकम टु द सीआईबीटी सर यहाँसम्म क्लियर छ होइन तर समस्या कुन बेला आउने हो अरे ओके सो जब हामीले यसलाई चाहिँ राइट मोडमा लैजान्छौँ होइन भनेपछि यसको मतलब मैले चाहिँ नि यहाँ स्ट्रिङ लाइन इक्वल्स टु ओके अथवा चाहिँ नि बफर्ड रिडर बफर रिडर न्यू इनपुट स्ट्रीम रिडर
यहाँ भित्र सकेट डट गेट इनपुट स्ट्रीम भनेर यो भन्छ। यसलाई नयाँ नयाँ लाइनमा हालिदिउँ यति भयो। अब इनपुट स्ट्रीम रिडरलाई पनि के गर्नु पऱ्यो त, इम्पोर्ट गर्नु पऱ्यो नि त होइन। भनेपछि यहाँ बफर रिडर भने जस्तै इम्पोर्ट जाभा डट आइओ डट हाम्रो इनपुट स्ट्रिम रिडर यति चाहिँ हामीले इम्पोर्ट गर्थ्यौँ। अब यहाँ लाइनमा आइसकेपछि रिडर डट रिड लाइन भन्यो। अब आज चाहिँ नि युजरलाई चाहिँ लगइन गराउने अरे नि त, भनेको मतलब रेजिस्टर आफै सो त हामी अलरेडी डाटाबेसमा छैन, चेक गरिराख्नु पर्दैन। यहाँ चाहिँ के गर्ने भयो, अटोमेटिकली लगइन है। सो यहाँ चाहिँ के भन्यो त भन्दाखेरि आउट डट प्रिन्टलेन इन्टर यर युजर नेम, हो इन्टर युजर नेम भन्यो। त्यसपछि यहाँ आउँछ यो लाइन अथवा युजर नेम भन्ने पनि भयो होइन। ओके फेरि आउट डट प्रिन्टलेन वेलकम प्लस युजर नेम यति भयो ठिक छ। सो च्याटमा अब चाहिँ के गरे, के मात्र गरे पुग्ने भयो, राइट। यहाँ गयो उसले मलाई युजर नेम माग्यो। अब अर्को पनि टर्मिनल मैले क्रिएट गरेँ न्यू विन्डो है। सो यसले कनेक्ट गर्यो भने 9000 ओके सरी यहाँ चाहिँ के भयो त, यहाँ युजर नेम भन्यो यहाँ खाली बस्यो नि त होइन, यसलाई के भयो ब्लकिङ आयो भन्छ है। भनेको मतलब यहाँ जबसम्म मैले युजर नेम हाल्दिनँ राम भन्दिनँ तबसम्म यसको पालो आएन, यस्तो धुनु भएन, साइमल्टेनियसली काम गर्नु पऱ्यो। सो यस्तो प्रोसेस हामी के भन्छ ब्लकिङ आयो भन्छ। भनेपछि नन ब्लकिङमा जानु पऱ्यो, नन ब्लकिङमा जानलाई के गर्नु पऱ्यो थ्रेडिङमा लानु पऱ्यो। राइट सो थ्रेडिङ कसरी गर्ने त भन्दाखेरि यहीँ थ्रेडिङ हुँदैन। सो यसको लागि हामीले के गरौँ, लेट्स से नयाँ एउटा प्याकेज क्रिएट गरौँ, जस्तै हाम्रो ह्यान्डलर भन्यो है, नयाँ फाइल लिस्टनर जाभा प्याकेज कम डट फलानु ह्यान्डलर पब्लिक क्लास लिस्टनर। सो यसलाई थ्रेडमा रन गर्न मिल्ने क्लास बनाउनलाई के गर्नु पऱ्यो, एक्सटेन्स थ्रेड भन्नु पऱ्यो, विच इज डिफल्ट प्याकेजमा छ जाभा डट ल्याङमा छ होइन। सो यो गर्ने बित्तिकै यसको कुन चाहिँ मेथड हामीले इन्भोक गर्न सक्छौँ, रन भन्ने मेथडलाई इन्भोक गर्न सक्छौँ। सो रन मेथड इज द थ्रेडको रन मेथड भयो है। अब यो क्लाइन्टले कसको रिक्वेस्ट लिसन गर्छ, सकेटको लिसन गर्छ। भनेपछि लेट्स से प्राइभेट सकेट होइन, सो सकेटको लागि के गर्नु पऱ्यो, रनेबल भन्यो भने चाहिँ थ्रेडलाई रन गर्ने गराउने भयो, रनेबल इन्टरफेस भयो, थ्रेड भयो, क्लास भयो क्या है। जाभा डट नेट डट सकेट चाहिँ हामीलाई यहाँ चाहियो भयो ठिक छ। तर यो सकेट यसले क्रिएट गर्दैन, के गर्नु पऱ्यो त हाम्रो, सकेट। भनेपछि यो क्लाइन्ट लिस्नरको यहाँ जुन रनमा लेखिरहेको पार्ट छ यो प्रोग्राममा यति गरेको ब्लक जुन छ यो चाहिँ के हुनु पऱ्यो, थ्रेडमा रन हुनु पऱ्यो साइमल्टेनियस प्रोसेसको लागि ठिक छ। सो यो भन्ने बित्तिकै यहाँ आएर ट्राई क्याच आइओ एक्सेप्सन ओके आइओ डट गेट मेसेज एन्ड यो कोड चाहिँ यहाँभित्र पेस्ट गरिदिउँ, राइट क्लिक फर्म्याट। दिस भनेको करेन्ट अब्जेक्टको करेन्ट क्लास, जस्तै क्लाइन्ट लिस्नर भन्यो नि त, यो क्लाइन्ट लिस्नरको सकेट र यो यसको प्यारामिटर भयो होइन। सो यो भयो न। अब यो प्रोग्राममा के गर्नुपर्ने भयो, जति आउँछ क्लाइन्ट लिस्नरलाई टास्क दिनु पऱ्यो, लिस्नर इक्वल्स टु न्यू क्लाइन्ट लिस्नर, प्यारामिटरमा यही सकेटलाई पास गरिदियो। त्यसपछि आएर थ्रेडमा रन गरे भएर लिस्नर डट के गर्न पायो, स्टार्ट थ्रेडलाई स्टार्ट गर्न पायो ठिक छ। सो अब रन गर्ने बित्तिकै जुन भर्खरको एरर थियो त्यो जुन प्रब्लम थियो ओके न्यू इनपुट स्ट्रिम यिनीहरू यो अब्जेक्टहरू भेटाएन रे नि त, भनेपछि बफर रिडर एन्ड अल दिज थिङ्स इट मस्ट बी टाटा बाई बाई फ्रम हियर टु हियर
हैन त ओके सो भ्यू टर्मिनल ओके प्रिन्ट स्ट्रिम पनि चाहियो रे नि त ल जा उसले तानिन्थ्यो है ओके होइन ओके नाउ अब सर्भर कनेक्ट भयो यसले कनेक्ट गर्दा नि इन्टर युजर नेम भन्यो यसले कनेक्ट गर्दा नि इन्टर युजर नेम भन्यो अघि त पालो कुर्नु पर्थ्यो थ्रेडमा रन गर्ने बित्तिकै के भयो प्रोसेस साइमल्टेनियसली प्रोसेस रन भयो नि त होइन उसले जस्तै फर इक्जाम्पल राम भन्ला उसले श्याम भन्ला अब एकअर्कामा के गर्नु पऱ्यो त कम्युनिकेट गर्नु पऱ्यो ठिक छ सो लेट्स कम्युनिकेट क्लास बनाऊ कन्ट्रोल सी अलराइट अब लिस्टन गरिसकेपछि यो प्रोसेस हाम्रो इन्टर युजर नेम भनिसकेपछि बाँकी प्रोसेस भनेको यहीँभित्रै काम गर्नु पऱ्यो नि त हो कि होइन न अब यहाँ जुन युजर नेम राखेको छ त्यो युजर नेमको लागि के बनाउनु पऱ्यो युजर क्लाइन्ट बनाउनु पऱ्यो ठिक छ सो भनेपछि यसको मतलब अब हामीले के गर्नु पऱ्यो भन्दाखेरि यहाँभित्र एउटा क्लाइन्ट भन्ने बनाएँ ओके प्याकेज कम डट फलानो छ पब्लिक क्लास क्लाइन्ट अस्ति हामीले युजर अब्जेक्ट राखेका थियौँ आज चाहिँ सकेट र प्राइभेट स्ट्रिङ युजर नेमसँग म्याप गर्छ हो अहिले पासवर्ड सासवर्ड केही पनि नराखेको जसले पनि के गर्न पाउँछ युजर क्रिएट गरेर च्याट गर्न पाउँछ कि होइन सो अहिलेको यो प्रोसेस भयो नाउ अब यहाँ गइसकेपछि जस्तै फर इक्जाम्पल लेट्स से यहाँभित्र गरेँ आइडियामा चाहिँ मैले के गरेँ क्रिएट गेटर एन्ड सेटर रहेन होइन भन्यो यहाँ गयो आइडियामा क्रिएट गेटर एन्ड सेटर रहेन त भन्यो यहाँ पनि बन्दो रहेछ अब भन्यो भने है नसिकाएको होइन यस्तो गाह्रो तरिका गएको आज सजिलो तरिका गएको होइन त्यो त के छ भने भित्र आफूले खोतलाले नहेरा हो नि त होइन अलराइट यो भयो अर्को भनेको हामीले के गर्न सक्छौँ कन्स्ट्रक्टर एउटा बनाउन सक्छौँ भनेपछि यसको मतलब पब्लिक क्लाइन्ट डिफल्ट कन्स्ट्रक्टर अर्को क्लाइन्ट सकेट अर्को स्ट्रिङ युजर नेम युजर नेम भनेपछि दिस डट सकेट इक्वल्स टु सकेट एन्ड देन दिस डट युजर नेम इक्वल्स टु युजर नेम म्यापिङ मात्र गरेको होइन अब यो पार्टलाई हामीले के गर्नु पऱ्यो जोड्नु पऱ्यो है ठिक छ फ्यान चाहियो बत्ती भयो युपिएस लाइन हो क्या एनिवेज सो सकेट भयो युजर नेम भयो हो सो म्यापिङ भयो अब के गर्नु पऱ्यो यो क्लाइन्टहरूलाई ह्यान्डल गर्ने एउटा नयाँ क्लास चाहियो हामीलाई जाभा प्याकेज कम डट भन क्लास क्लाइन्ट ह्यान्डलर हो सो क्लाइन्ट ह्यान्डलरभित्र के हुनु पऱ्यो त धेरै लिस्ट अफ क्लाइन्ट हुनु पऱ्यो जसलाई हामी क्लाइन्ट भन्छौँ इक्वल्स टू न्यू एरे लिस्ट सो पब्लिक वायड एड क्लाइन्ट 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 इन द क्लाइन्ट्स डट एड यसलाई एड गर्यो हो फाइबरको सबै क्लाइन्ट चाहियो मलाई क्लाइन्ट्स इक्वल्स टु के भन्नु पऱ्यो त सरी रिटर्न क्लाइन्ट्स अब च्याट गर्दाखेरि एकअर्काले के को थ्रुबाट मात्र थाहा हुन्छ त पब्लिक गेट बाई युजर नेम फर क्लाइन्ट सी इन क्लाइन्ट्स
okay, clients c, if c dot get username dot equals, you know case I garau username sanga match garcha bhane return ka lai c lai, else return null. Done, done. Okay, good, very good. Alright, get by username. भन्यो अब के गर्न पाए त युजर नेमबाट सर्च गर्न पाए पछि हैन सो यति अहिलेलाई तीनटा गरे त्यसपछि आएर अरु के गर्नु पर्यो क्लाइन्टलाई चाहिएन भने रिमूव क्लाइन्ट डट रिमूव से भएन यति भयो अलराइट अब जब उले लगइन गर्छ मेन क्लाइन्ट लिसन गरिसकेपछि को बन्छ यो क्लाइन्ट लिसनर भने भएर यहाँ को बन्ने भयो क्लाइन्ट क्लाइन्ट बन्ने भयो क्लाइंट भनेपछि कुन बेला क्लाइंट बन्छ जब उले यो युजर नेम दिएर लगइन गरिसकेपछि हैन सो भनेपछि यसको मतलब यही भित्रै मैले के गरे पनि हुन्छ ओके क्लाइंट इक्वल्स टु न्यू क्लाइंट सकेट र हाम्रो यो युजर नेमलाई मैले पास गर्दे ठीक छ को बन्यो क्लाइंट बन्यो ठीक छ अलराइट अब यो क्लाइंट बनिसकेपछि के गर्नु पर्यो त क्लाइन्टले एकअर्कामा कुरा गर्न पाउनु पर्यो नि त भनेपछि जस्तै फर एक्जामपल लेट्स से क्लाइन्ट बन्नको लागि त यो रुम भित्र यहाँ भित्र कुरा गर्न यो भित्र छिर्नु पर्यो नि त भनेपछि यसको मतलब हामीले यो क्लाइन्ट ह्यान्डलर बनाको बुझ्नु भयो व्हिच इज द रुम हैन अब यहाँ भित्र डेटा कसरी पास गर्न त भन्दाखेरि क्लाइन्ट लिसनरले यो क्लाइन्ट बनिसकेपछि भनेपछि क्लाइन्ट लिसनरलाई मेन प्रोग्राममा गएर बिफोर वी स्टार्ट आवर सर्भर क्लाइन्ट स handler calls a new handler one ठीक छ र यो handler object listener object लाई पास गर्न पर्यो यहीबाट पास गरे पनि भयो और नया एउटा setter method बना पनि भयो जस्तै let's say client handler handler हैन सो नाउ अब यसको पनि मैले के बनाए पुग्ने भयो क्रिएट गेटर एन्ड सेटर बन्यो ठीक छ बन्ने भयो क्लाइन्ट ह्यान्डलर हो गेट ह्यान्डलर सेट ह्यान्डलर भनेपछि कुन बेला सेट गर्ने जब यो अब्जेक्ट स्टार्ट गर्नु भन्दा अगाडि लिसनर डट सेट ह्यान्डलर माथिको ह्यान्डलरलाई पास गर्यो ठीक छ अब यो पास हुने बित्तिकै अब के गर्न पाउने भयो त भन्दाखेरि यो लिसनरमा जब यहाँ चाहिँ लगइन गर्न सकिन्छ सक्सेसफुल हुने बित्तिकै वाइल ट्रु हो वाइल ट्रु भयो अब एकअर्कामा के गर्न पाउनु पर्यो मेसेजहरू आदान प्रदान गर्न पाउनु पर्यो भनेपछि यसको मतलब मैले जे जे लेख्छु त्यो सबैलाई के हुनु पर्यो त ब्रोडकास्ट हुनु पर्यो भनेपछि सबभन्दा पहिला लेट्स से यहाँ उसलाई चाहिँ आउट डट प्रिन्ट एलएन गरेँ ओके मी भनेको मेरो मेसेज होइन सो अलरेडी हामीसँग बफर रिडर छ भनेपछि स्ट्रिङ लाइन इक्वल्स टु रिडर डट रिड लाइन गरेँ ठिक छ र अब यो लाइन रिड गरेको चिज भएभरको सबै युजरहरूलाई के गर्नुपर्ने फेरि ब्रोडकास्ट गरिदिनु पऱ्यो नि त भनेपछि यसको मतलब फर स्ट्रिङ अर सरी फर क्लाइन्ट सी इन ह्यान्डलर डट गेट क्लाइन्ट्स है तर यो क्लाइन्ट बनिसकेपछि पहिला के गर्नु पऱ्यो handler dot add client गर्नु पर्यो यसलाई पहिला क्लाइन्ट बनाऊ त्यसपछि बल्ल अब भएभरको सबै क्लाइन्टहरूलाई के गर्नुपर्ने भयो त मेसेज गर्नुपर्ने भयो अब यो आउट डट प्रिन्टेन भनेको त्यो कनेक्टेड युजरको लागि भयो अब बाँकी युजरहरूलाई कनेक्ट गर्नुको लागि मलाई अर्को एउटा प्रिन्ट स्ट्रिम चाहियो प्रिन्ट स्ट्रिम ओके पिएस भन्यो हो इक्वल्स टु न्यू प्रिन्ट स्ट्रिम अनि त्यसपछि आएर इच एन्ड इन्डिभिजुअल क्लाइन्टको गेट सकेट त्यो सकेटको गेट आउटपुट स्ट्रिम भन्यो ठिक छ एन्ड पिएस डट प्रिन्ट एलएन अब जस्तै फर इक्जाम्पल लेट्स से हाम्रो यहाँ चाहिँ माथि जो क्लाइन्ट छ क्लाइन्ट डट गेट युजर नेम
plus size plus line भन्छ ठीक छ सो भनेपछि यसको मतलब अब के हुने भयो त भन्दाखेरि यही रन भित्रै लेखिराछ याद गर है त अस्ति मैले छुटास्तै लेखाएको थिएँ आज एकै ठाउँमै लेखिराछ बुझ्न सजिलो होस् भनेर है सो लेट्स सी व्हाट ह्यापन्स सॉरी कंट्रोल सी लो जावा सी ओके यहाँ यूजर नेम भेटाएन रे नि त सकेटमा किन भेटाएन क्लाइन्टमा यो क्लाइन्ट एड गर्दाखेरि यो यूजर नेम नै चाहिदैन नि त हामीलाई हैन चाहिन्छ त क्लाइन्ट बनाउँदाखेरि यो यूजर नेम यसरी लेखेको छ यहाँ हुनुपर्ने के हो त यसरी हुनुपर्ने है ओके सेभ गर्दियो फेरि एकछिन रन गर्नु पर्यो कम्पाइल रन भयो अलराइट सो लेट्स ट्राई आउट राम यो चाहिँ राम हो स्याम होइन हाई भन्यो यता पनि आयो होइन त्यो अलि टाइप भएर हो राम सेज हाई ओके मी राम से दुवैजना कुरा भइरहेछ के छ भन्यो यता राम सेज के छ भन्यो यता ठिक छ भन्यो होइन कुरा भइरहेछ सो यसको मतलब के हो सर्भरको थ्रुबाट मेसेजहरू आदान प्रदान भइरहेछ ओके नाउ अब यहाँ आइसकेपछि यतिका धेरै कुरा लेखिसकेँ हामीले यो जुन लेखेको मेसेज छ यो मेसेज ब्रोडकास्ट गरेको भयो हो के गरेको भयो मेसेज ब्रोडकास्ट गरेको भयो कुन चाहिँ यो ओके यो आउटडट प्रिन्ट एलएन कसको लागि हो जो भर्खर कनेक्टेड छ उसको लागि हो तर अब उसको चिज बाँकी सबै सकेटमा फेरि राइट गर्नुपर्छ मैले जे लेखेँ सर्भरले सबै कनेक्टमा फेरि राइट गर्नु पऱ्यो भनेपछि नयाँ एउटा अब्जेक्ट चाहियो जसले चाहिँ के गर्छ इन्डिभिजुअल सकेट लिन्छ त्यो सकेटको आउटपुट स्ट्रिम लिएर इच एन्ड इन्डिभिजुअल कनेक्टेडवालालाई प्रिन्ट गरिदिन्छ भनेको म त टेलनेट चलिरहेको छ त्यहाँ चल्छ कसरी टेलनेट चलिरहेछ ओके हेरौँ है त ओके म यहाँ रन गर्छु ओके तपाईँ पनि ट्राई गरे हुन्छ टेलनेट इन्स्टेन्टली चल्छ होला जस्तै अब यहाँ के भने त भन्दा यहाँ मैले ठिक छ अन्त भने है मेरो आइपी एड्रेस चाहिन्छ तपाईँहरूलाई है ओके मेरो आइपी चाहिने कति भन्दाखेरि 192.168.1.183 टेलनेट 192.168.1.183 द स्पेस 9000 ओके अब 192.168.1.155 आयो यहाँ है उता हेर्नुहोस् त तपाईँको हो त्यो टेलनेट भनेर टाइप गर्नुभयो आएन टर्मिनलमा हो ओके ल जे होस् अहिलेलाई उहाँको छ है यहाँ हेरौँ उता विक्रम सेज आयो भने हो विक्रमले लगइन गरेर आएको छ त्यहाँ दुइटा आइपी एड्रेस देखाइसक्यो यहाँ देख्नुभयो नि त होइन अब फेरि मैले यहाँबाट पनि लगइन गरेर नि त यही आइपी एड्रेस राखेर 192.168.1. कति छ 183 हो ओके तिनवटा छ आयो ओके राम भन्यो हाई होइन ल हेर्नुहोस् यहाँ विक्रमले पनि केही भन्नु पऱ्यो यहाँ ओके विक्रम दिस वाज रिटन बाई हिमाल लेन्थ होइन हेलो हो गयो सो भनेपछि यसको मतलब के भयो त भन्दाखेरि नेटवर्कमा काम भइरहेछ होइन यस काम गर्दो रहेछ होइन सेम आइपीमा अलराइट अब म एकचोटि सर्भर स्टप गर्छु है त ओके सर्भर स्टप गरेँ
एउटै नेटवर्क हुनु पर्यो। अब तपाईँको घरमा अरूले पनि इन्टरनेट वाइफाई साइफाई चलाइरहेको छ भने तिनीहरूलाई पनि तपाईँले मेसेज पठाउन सक्ने भयो कि त्यो सेम सर्भर। ओके, यो त भयो एउटा बेसिक प्रोसेस भयो। अब यहाँ चाहिँ लर अफ कमान्ड्सहरू छन् थाहा छँदैन। सो भनेपछि यसको मतलब लुगा देस ल ल एक्चुली एकदम तपाईँहरूलाई पनि एकदम रमाइलोसँग काम गर्नु पऱ्यो। नयाँ एउटा बनाएँ मैले, कमान भन्ने प्याकेज बनाएँ, ठिक छ, नयाँ फाइल, ओके, जाभा हो, प्याकेज कम डट फलानु पब्लिक एब्स्ट्र्याक्ट क्लास पब्लिक ओके वायर एक्जिक्युट ल र प्यारामिटर्स आउन सक्छ, त्यही भएर टोकन्स राखेँ। थ्रोज के गर्ने नघुमौ है, राइट। सो दिस इज द च्याट कमान्ड। अब यहाँ मलाई प्रोटेक्टेड कुन चाहिँ क्लाइन्टको कमान्ड हो त? हो, त्यसपछि आएर क्लाइन्ट, ओके, यो भने पनि भयो। अर क्लाइन्ट ह्यान्डलर जुन छ, यदि मैले यहाँ ह्यान्डलर नलेख्ने हो भने, इफ आई डोन्ट वान्ट टु राइट अ ह्यान्डलर है, के गर्न सक्छु त मैले भन्दाखेरि, यो ह्यान्डलरले नै सिधै यहाँभित्र त अलरेडी लिस्ट अफ डाटा छ नि त होइन, पब्लिक ओके क्लाइन्ट लिस्नर होइन क्लाइन्ट लिस्नर क्लाइन्ट ह्यान्डलर ओके स्ट्याटिक क्लाइन्ट ह्यान्डलर गेट आइएनएस टिएनसी इन्स्टेन्स भन्यो, सिङ्गल टोन नबनाउने, ठिक छ। सो रिटर्न चाहिँ उसले के गर्नेछ, न्यू क्लाइन्ट ह्यान्डलर गर्नेछ, ठिक छ। यो भयो भने मैले के गर्न पाएँ त भन्दाखेरि, यहाँ मैले जुन युज गरेको छ क्लाइन्ट ह्यान्डलर, लेट्स से च्याट कमान्ड प्रोटेक्टेड हो, सो प्रोटेक्टेड क्लाइन्ट ह्यान्डलर, त्यसपछि आएर के भन्ने त, क्लाइन्ट ह्यान्डलर ह्यान्डलर इक्वल्स टु क्लाइन्ट ह्यान्डलर डट गेट इन्स्टेन्स, यो हुँदैन यस, नयाँ अब्जेक्ट क्रिएट भयो नि त। सो मैले के गरिराख्नु पऱ्यो नि त, यो अब्जेक्टलाई त्यहाँबाट पास गरिराख्नु परेन हो। सो के बन्ने भयो, त्यही भित्रको नयाँ अब्जेक्ट बन्ने भयो। तर अब समस्या के भयो त भन्दाखेरि, यो गेट इन्स्टेन्स त गरेँ, तर यसले के गर्ने भयो त, यही अब्जेक्ट रिटर्न गर्छ त, यही अब्जेक्ट रिटर्न गर्छ त, गर्दैन नि त होइन, गर्दैन। भनेपछि यसको मतलब क्लाइन्ट ह्यान्डलरलाई हामीले न्यू भनेर इनिसियलाइज गर्ने नै चान्स दिन भएन, बुझ्नु भयो नि त। सो भनेपछि यसको मतलब अब हामीले चाहिँ अलिकति अस्तिभन्दा अलिकति चेन्ज गर्दैछ है, याद भयो है त। सो लिस्ट अफ यो पनि छ, ठिक छ। अब यहाँ फेरि प्राइभेट स्ट्याटिक क्लाइन्ट ह्यान्डलर पनि भन्दै, ठिक छ। अब यहाँ आइसकेपछि यदि हाम्रो ह्यान्डलर इक्वल्स इक्वल्स नल छ भने के गर्नु पर्यो त, ह्यान्डलर इक्वल्स न्यू ह्यान्डलर रिटर्न के गर्नु पर्यो, ह्यान्डलर गर्नु पर्यो। इन्स्टेन्सिएट भएको छैन भने मात्रै के गर्नु, इन्स्टेन्सिएट गर्नु पर्यो। यसलाई के प्याटर्न भन्छ अरे, सिङ्गल टोन प्याटर्न। सिङ्गल टोन प्याटर्न बनाउँदा के गर्न पाउँदैन, अब यो प्राइभेट बनायो भने के गर्न पाएन, नयाँ भने इन्स्टेन्सिएट गर्न पाएन। यसको मतलब अब सबैले के गर्नुपर्ने भयो त, इफ यु गो टु अ प्रोग्राम, यहाँभित्र मैले के भने पुग्ने भयो त, इक्वल्स टु क्लाइन्ट ह्यान्डलर सरी डट गेट इन्स्टेन्स भने पुग्यो भयो है, यस ओके।
त्यस पछि आएर अब मैले यहाँ सेट ह्यान्डलर गरिराख्नु पर्छ डु आई पर्दैन है सेभ हेरौँ त म देखाउँछु अब हामीलाई यहाँ चाहिएको पनि यो क्लासमा पनि यो लेख्दिनँ मैले होइन ठिक छ तर यहाँ ह्यान्डलर त मलाई चाहिन्छ थाहा छ है ओके सो जब यो इन्स्टेन्सिएट हुन्छ ह्यान्डलर इक्वल्स टु क्लाइन्ट ह्यान्डलर डट गेट इन्स्टेन्स गऱ्यो भने त्यही अब्जेक्ट इन्स्टेन्सिएट हुने हो अलरेडी इन्स्टेन्सिएट जुन भएको छ त्यही आउने हो सेमै आउने हो किनभने कुन प्याटर्न हो यो सिङ्गल टोन प्याटर्न भयो अब यहाँभित्र गइसकेपछि हेरौँ है त सेभ गरेँ मैले फेरि एकचोटि टेस्ट गरेर हेरौँ हामीले एकअर्कामा च्याट गर्न पाउँछ कि पाउँदैन हेरौँ है त ल विक्रम त्यहाँबाट मेसेज पठाउनु पऱ्यो है ओके विक्रम पनि आऊ लगइन गरौँ आए है ओके हाई भन्यो आइरहेछ हो अब यहाँबाट पनि मैले के गरेँ आइरहेछ सो अब यहाँ के लस्ट भयो त यहाँ के गर्न परेन त अब मैले यो ह्यान्डलरलाई गेट इन्स्टेन्स गऱ्यो भने त्यही सिङ्गल अब्जेक्ट मात्र आउने भयो होइन नत्र बारम्बार त्यसलाई मैले के गरिरहनु पर्थ्यो त पास गरिरहनु पर्थ्यो नि त एकअर्कामा होइन भनेपछि अब यही चिज हाम्रो च्याट कमान्डमा आउँदाखेरि पनि यो पनि त्यही नै हो सेम नै हो नि होइन इट्स अ सेम अब्जेक्ट राइट ओके भनेपछि सेभ गऱ्यो अब यहाँबाट क्लाइन्ट चाहिँ नि मैले यस्तो गर्न मिल्दैन क्लाइन्ट सिङ्गल टोन हुँदैन किनभने क्लाइन्ट त धेरै हुन्छ नि त तर क्लाइन्टलाई ह्यान्डल गर्ने रुम जहिले पनि के हुन्छ त एउटै भयो नि त त्यही भएर त्यसलाई के प्याटर्नमा लग्यो हामीले सिङ्गल टोन प्याटर्नमा लग्यो ठिक छ राइट ओके बाँकी भनेको अर्को के चाहिनेछ त यसको बफर रिडर रिडर चाहिनेछ होइन अर्को प्राइभेट आउट यो दुइटा चाहिनेछ होइन प्राइभेटको सट्टा के गर्नु पऱ्यो क्लाइन्टले पनि चलाउने हो भने प्रोटेक्टेड प्रोटेक्टेड होइन सो यति भयो हाम्रो बेसिक च्याट गर्दाखेरि यो क्लाइन्टले यिनीहरूलाई रिड या त राइट गर्छ यही हो नि त होइन कुरा यति चारवटा कुरा भयो न यो गरिसकेपछि न हो अघिको जस्तो हामीले के गर्छौँ त भन्दाखेरि नयाँ क्लास लिस्ट डट जाभा भन्यो प्याकेज कम डट फलानु छ पब्लिक क्लास लिस्ट कमान्ड एक्सटेन्स के भन्नु पऱ्यो त हो सो च्याट कमान्ड भन्ने बित्तिकै अब यसले के गर्नु पऱ्यो त इम्प्लिमेन्ट केही गर्नुपर्ने छ है ओके के इम्प्लिमेन्ट गर्नु पऱ्यो त एक्जिक्युट भन्ने मेथडलाई ओभरराइड गर्नु पऱ्यो हो ठिक छ राइट सेभ गरेँ मैले न लिस्ट कमान्डमा जतिसुकै टोकन होस् हामीलाई मतलब छैन लिस्ट भन्ने बित्तिकै के गर्नुपर्ने भयो त भएभरको सबै युजर्सहरू अब हामीसँग कहाँ छ त फर पहिला स्ट्रिङ बिल्डर युज गरेँ कन्टेन्ट इक्वल्स टु न्यू स्ट्रिङ बिल्डर ओके कन्टेन्ट डट एपेन्ड यो चाहिँ एपेन्ड गरेको भयो है त्यसपछि आएर फर क्लाइन्ट सी इन कहाँ त ह्यान्डलर भन्ने छ ह्यान्डलर डट गेट क्लाइन्ट्स हो यसो न है ओके अब यहाँ चाहिँ के गर्नु पऱ्यो त ओके एमएससी इक्वल्स टु ब्ल्याङ्क गरेँ मैले ठिक छ सो यहाँ यो भन्यो एमएससी ओके मेसेज भन्यो इफ सी डट इक्वल्स टु होइन सी डट इक्वल्स चाहिँ नि हाम्रो के भन्यो त भन्दाखेरि जस्तै सरी सी डट गेट युजर नेम डट इक्वल्स कोसँग त क्लाइन्ट डट गेट युजर नेम बुझ्यो नि जो लगइन युजर छ त्यही युजरसँग म्याच भयो भने के गर्नु पऱ्यो त भन्दाखेरि हाम्रो मेसेजमा राइट एमएससी इक्वल्स टु है
और एमएससी ला मैले यहाँबाट कट गरे यी भित्र हालथ्यो ओके एमएससी जे छ इक्वल्स टु हैन एमएससी इक्वल्स चाहिँ के भन्नु पर्यो भन्दा खेरि ओके सी डॉट गेट यूजर नेम हो प्लस अर्को ब्रैकेट भित्र मी भन्नु पर्यो म हैन यस अर नो यसमा चाहिँ म भनेर चिनाउनलाई अर यो होल ब्रैकेटलाई मैले कन्ट्रोल एक्स गरे ठीक छ हटाइदिए एमएससी बराबर यति बराबर म हो भने के भन्नु पर्यो क्वेशन मार्क ओके सी डट अथवा चाहिँ नि अथवा चाहिँ नि डट गेट युजर नेम अर यस्तो यहाँ सी डट गेट युजर नेम त डेफिनेटली चाहिन्छ हो भनेको मतलब हामीले चाहिँ यहाँ के गर्नु पर्यो त भन्दाखेरि सबभन्दा पहिला कन्टेन्ट डट एपेन्डमा सी डट गेट युजर नेम भन्नु पर्यो ठिक छ डेफिनेटली अब यो त एपेन्ड भयो अब अर्को केस के छ त नेक्स्ट केस ब्राकेटमा हामी के लाउनु पर्नेछ त मी लाउनु पर्नेछ त भनेपछि यदि मेरो सी डट गेट युजर नेम डट इक्वल्स इक्वल्समा चाहिँ सी डट गेट युजर नेम भयो भने कन्टेन्ट डट एपेन्ड त्यही एपेन्डमा सँगै एपेन्ड गर्नु पऱ्यो होइन हामीले के भन्नु पऱ्यो त मी भन्नु पऱ्यो ब्राकेटमा हो यदि चाहिँ यो कन्डिसन मिट भयो भने त्यसपछि फेरि कन्टेन्ट डट एपेन्ड ओके सेभ गरेँ मैले यहाँ के भन्नु पऱ्यो ओके यहाँ भन्नु पऱ्यो है ओके सेभ गर होइन सो यो चाहिँ हाम्रो के कमान्ड हो लिस्ट कमान्ड हो ठिक छ लिस्ट कमान्ड अलराइट अब यहाँ अर्को एउटा रमाइलो पार्ट पनि के छ त भन्दाखेरि जस्तै फर इक्जाम्पल मैले यहाँ चाहिँ नि कुनै मेसेजहरू पठाउनु पऱ्यो होइन भनेपछि कुन बेला भन्दाखेरि क्लाइन्ट लिस्नरले कुन बेला जब लिस्टसँग म्याच भयो भने यो चाहिँ नि यो भयो सबैलाई मेसेज पठाउने भयो यदि लाइन डट इक्वल्स के छ भने अथवा चाहिँ डट इक्वल्स इग्नोर केसमा के छ भने त्यसले लिस्ट भनिहाल्यो भने हामी के गर्न चाहन्छौँ भन्दाखेरि हाम्रो च्याट कमान्ड सिएमडी इक्वल्स टु न्यू कुन चाहिँ कमान्ड लिस्ट कमान्ड होइन न्यू लिस्ट कमान्ड यो भन्छ सिएमडी डट सेट ओके सेटर मेथड त केही पनि लेखाएको छैन रहेछ हामीलाई चाहिने क्लासेसहरू के छन् त यहाँ जस्तै क्लाइन्ट चाहिने छ ओके सेट क्लाइन्ट सेट अर्को के छ ह्यान्डलर सरी ह्यान्डलर चाहिँदैन सेट हाम्रो बफर रिडर रिडर सेट आउट आउट भनेको छ यसलाई चाहिँ हामी के भनौँ मेथडको नाम राइटर भन्छ होइन सो यति तिनवटा मेथडलाई मैले लेखिसकेपछि हाम्रो यो क्लाइन्ट लिस्नरमा सिएमबी डट सेट क्लाइन्ट यो क्लाइन्ट सिएमबी डट सेट हाम्रो रिडर रिडर भन्यो त्यसपछि आएर अर्को के छ डट सेट राइटर आउट भयो यो तिनवटा छ होइन अथवा यो तिनवटा नै एकैचोटि लेख्ने हो भने हामी के गर्न सक्छौँ त भन्दाखेरि हामीले यहाँ रिटर्न भोइडको सट्टा च्याट कमान्ड भन्न सक्छौँ र रिटर्न दिस गर्न सक्छौँ ठिक छ दिस यो भयो भने के गर्न पाएँ यसलाई हामी बिल्डर प्याटर्न भन्छौँ है थाहा छैन यहाँ के गर्ने फलाना डट हो सेट रिडर
ओके रीडर डट सेट राइटर एक लाइन में चाप ला मेथड चेंजिंग करना पाए यस के पैटर्न भर इस बिल्डर पैटर्न हई बिल्डर पैटर्न चेंजिंग करने राइट अब ये भैस अब बल्ल उसे के सीएमडी डट एक्जिक्यूट कर और यह सब सेट कर सीधे मैं यहाँ के भन सकु त डट एक्जिक्यूट स्ट्रिंग को प्यारेम चाहिए अलग मैं नल मात्र पठाई दिए मैं तो प्यारामिटर चाहिए है लिस्ट करना को लगी सो नाउ लेट्स सी अब एल्स यो ब्लक में चाहिए मेसेज ब्रोडकास्ट कर दिनु भने मैं सो राइट क्लिक फर्मैट हई सो यहाँ के होने भाई तो भादा क्लाइंट उसे मेथड मेथड लिस्ट आए पर यह कमान एक्जिक्यूट कर सब मेसेज के कर दी ब्रोडकास्ट कर दी सेव गयो फिर एक चोटी मैं रन करें राइट राम सीता है ओके अर्को विक्रम पनि आइपुग्यो होला भइराछ अब मैं लिस्ट गरे भने के देखाए त यहाँ लिस्ट कमान त फाले तर के भयो एकजना बी समथिंग रहेछ अर्को के रहेछ त यो रहेछ हैन तर मेसेज आको छैन किनभने मैले एउटा काम गरेको छैन कंट्रोल सी गरौ यहाँ लिस्ट कमान में हामीले डाटा मात्र इन्ट्री गर्यौ के यो इन्ट्री गरेको डाटा कसलाई फाल्दिने हो त आउट डट प्रिंट एलएन कंटेन्ट डट टू स्ट्रिंग ठीक सो वे अब बल्ल चाहिए हमें इस ला वर्कआउट एंड अब चाहिए बल्ल कनेक्ट गयो ओके हितेश हो लिस्ट करें मैं एकजा हितेश रही अर्क आईन यूजर नेम टाइप कर राम अर्को माई नेम इज मार्विक के रहेछ त एकजना हितेश रहेछ अर्को को रहेछ सबैमा मी आयो हैन सबैमा मी आयो यो मिलेन यसले है कंट्रोल सी यहाँ यो मिस्टेक भएको सी को सट्टा क्लाइंट हुनुपर्ने हो नि त लॉग्ड इन क्लाइंट वाला हो नि त हैन हामीलाई चाहिएको त ठीक छ अलराइट ओके लेट्स सी राम सीता सीता नॉट फाउंड नि त स्टार लजा गीता पनि आएछ ओके भनेपछि राम रहेछ यो लॉग्ड इन यूजर राम रहेछ उ लॉग्ड इन यूजर को रहेछ स्टार रहेछ हैन अब यसरी नै मैले एक्जिट गरे भने लग आउट हुनु पर्यो यो त लेखा छैन ठीक छ अलराइट सो यसको मतलब फेरि एकचोटी कंट्रोल सी गरे ओके यहाँ चाहिने अर्को कमान बनाउनु पर्यो लिस्ट कमान बनाएको जस्तै कंट्रोल ए कपी करें नया क्लास लग आउट कमान भनौ एक्जिट भन्दा राम्रो भयो कंट्रोल बी करूँ ओके अब यहाँ मलाई यो स्ट्रिंग बिल्डर चाहिए हैन नि त हैन ओके अब यहाँ समस्या के भयो त भन्दाखेरि लुक एट दिस वन्स मैले लगइन गरिसके सबैले लगइन भयो भन्नु पर्यो नि त हैन यो मान्छे भयो लग आउट गरे भने पनि यो मान्छे लग आउट भयो भन्नु पर्यो नि सो भनेपछि यो लेखेको कोड त यहाँ छ यो यो छ यो मेसेज हैन यो चीज यहाँ पनि चाहिएको छ यहाँ पनि चाहिएको छ दुवै ठाउँमा चाहिएको छ यसको मतलब दुईटा क्लासलाई चाहिन्छ भनेपछि अलग अर्को क्लास चाहिँ त हो फेरि हैन यसले पनि कल गर्न पाउनु पर्यो यसले पनि कल गर्न पाउनु पर्यो भनेपछि त्यो क्लासको लागि हामीले के भन्यो ह्यान्डलर भित्र नै मैले अर्को एउटा पनि क्लास लेखे ब्रोडकास्टर डट जाभा हैन सो ब्रोडकास्टर को काम के हो त ब्रोडकास्ट गर्नु है क्लास
ब्रोडकास्टर भन्यो ओके पब्लिक स्टैटिक वायर ब्रोडकास्ट ब्रोडकास्टर डॉट ब्रोडकास्ट और ब्रोडकास्ट मेसेज है ना ओके कसको मेसेज हो के मेसेज कसको मेसेज त्यसपछि आएर कसलाई कसलाई त पढ्दै पर्दैन हैन किनभने अब यहाँ भित्र छैन नि ब्रोडकास्टरमा छैन नि हैन ओके अब ब्रोडकास्टरमा मेन इम्पोर्टेन्ट भनेको के हो त भन्दाखेरि जस्तै ओके कसको मेसेज कसलाई भनेपछि यहाँ क्लाइन्ट ठीक छ यो छ अलराइट अब यहाँ ब्रोडकास्ट गर्दाखेरि के ब्रोडकास्ट गर्दा मेसेज ब्रोडकास्ट गर्दा फर सी इन हैंडलर डॉट सॉरी क्लाइंट हैंडलर डॉट गेट इंस्टेंस गर्न सकिन्छ क्लाइंट हैंडलर ऑब्जेक्ट इंस्टेंसिएट भयो हैन त्यसको कुन मेसेज हो हामीलाई गेट क्लाइंट छैन त डाइरेक्टली लेख्दे मैले किनभने अब त यो सिंगल टोन मा छ जहाँबाट गेट इन्स्टेन्स गरे पनि जहिले पनि के रिटर्न गर्छ त एउटै अब्जेक्ट रिटर्न गर्ने हो बुझ्यो नि कति सजिलो भयो है मेरो प्यारामिटर कम हुँदै आए सिङ्गल टोनको फाइदा देख्नुभयो देख्नु भयो ओके सो भनेपछि नाउ यदि म बाहेक सी डट इक्वल्स को बाहेक म बाहेक को यदि क्लाइन्ट होइन भने बाँकी सबैलाई के गर्नु पर्यो त अहिलेको यो कोड लेखिरहेको छ नि यहाँ ट्वाक्क लाएर हाम्रो यहाँ क्लाइन्ट लिस्टरमा लेखेको यो जुन कोड छ यही कोड कपी गर्यो हो सो च्याट कमान्डमा लगेर सरी हाम्रो च्याट कमान्ड होइन कहाँ ब्रोडकास्टरमा लगेर पेस्ट गरिदियो है सो राइट क्लिक एक्चुली फेरि फर्मेट गरे सरी हे तरिका ओके तर एक्सेप्सन के फाल्नुपर्छ एक्सेप्सन होइन त अलराइट नाउ यो ब्रोडकास्टरलाई कल गरे कहाँ क्लाइन्ट लिस्टरमा अब यो फर लुप मैले लगाइराख्नुपर्छ पर्दैन कसलाई बोलाए पुग्यो त ब्रोडकास्टर डट ब्रोडकास्ट मेसेज के ब्रोडकास्ट गरिदिने त भन्यो अब जस्तै मेसेज कसको मेसेज यहाँ त छँदैछ मेसेज इक्वल्स टु यहाँ जस्तै फर इक्जाम्पल लेट्स से क्लाइन्ट डट गेट युजर नेम प्लस सेज प्लस लाइन सेभ गर्यो हो अब यही ब्रोडकास्टरको मेसेज के गर्दाखेरि पनि सबैलाई ब्रोडकास्ट गर्ने त जब उसले यहाँ युजर नेम राखेर लगइन गर्छ हो लगइन गर्ने बित्तिकै पनि ब्रोडकास्टरले फेरि के गर्न पायो त मेसेज राइट अब यहाँ चाहिँ नि यो मेसेज यहाँ लेख्दिनँ भेरिएबल क्रिएट गर भन्छ ओके ओके को लग्ड इन गेट युजर नेम ज्वाइन द रुम होइन सो ब्रोडकास्टर डट ब्रोडकास्ट मेसेज भन्यो यो यहाँ छैन ओके सो कसको मेसेज कसलाई मेसेज होइन यहाँ प्लस होइन कमाउनु पर्ने ओके ठिक छ सो भनेपछि क्लाइन्ट एड गर्ने बित्तिकै पनि के गर्यौँ ब्रोडकास्ट गऱ्यौँ त्यसपछि आएर पब्लिक च्याट पनि ब्रोडकास्ट गऱ्यौँ अब अर्को के गरिसकेपछि लगआउट गरिसकेपछि पनि होइन सो भनेपछि एक्जिट कमाउन्डमा पनि अब हामीलाई त्यही मेसेज चाहियो ठिक छ सो भनेपछि फलानु सेजको सट्टा सबभन्दा पहिला उसलाई के गर्नु पर्यो त यो क्लाइन्टलाई यो क्लाइन्टलाई हाम्रो ह्यान्डलरबाट ह्यान्डलर डट रिमुभ क्लाइन्ट क्लाइन्ट त्यसपछि ब्रोडकास्ट गर्दाखेरि क्लाइन्ट डट हो सो क्लाइन्ट डट चाहिँ हाम्रो के गर्नु पर्यो गेट युजर नेम डट सरी प्लस हेज लेफ्ट द रुम होइन तर यो ह्यान्डलरको कलेक्सनबाट मात्र त पनि होइन नि सर्भरबाट पनि डिस्कनेक्ट गर्नु पऱ्यो नि त भनेपछि यसको मतलब क्लाइन्ट डट गेट सकेट डट क्लोज क्या टाटा बाई बाई
रिमुव त हाम्रो कलेक्सनबाट मात्र रिमुव गरे हो नि त लिस्टबाट मात्र हटायो हो नि त तर सर्भरले त त्यहाँ कनेक्ट त गरिरहेछ नि त त्यो कनेक्सन पनि हटाउनु पऱ्यो नि त बुझ्नुभयो नि होइन अब सर्भरबाट डिस्कनेक्ट के होइन यो भयो भनेपछि अब यो लिस्ट कमान्ड कुन बेला फायर गर्नु पऱ्यो भन्दाखेरि जब क्लाइन्ट लिस्नर आउँछ आइसकेपछि यही इफ एल्समै अर्को एउटा थपौँ ओके च्याट कमान्ड भन्ने त चाहिएको चाहिँ भयो है सबैसँग यसलाई मैले कपी गरेर बाहिर राखौँ जस्तै फर इक्जाम्पलले चाहिँ माथि नै राखौँ इक्वल्स टु नल भन्थ्यो र यहाँ आयो भने यो कमान्ड हो र हामीलाई यो कमान्डमा यो भ्यालु पनि सेट गर्नुपर्ने छ एभ्री टाइम मेसेज राख्दा यो सेट गरिरहनु पर्ने भयो क्या यो अब्जेक्ट क्रिएट गर्दाखेरि अब लिस्ट भने जस्तै के गर्यो भने लगआउट गर्यो भने के गर्नु पऱ्यो एमडीको सट्टा सिएमडी यो नै सेट गरेर फेरि एक्जिक्युट गर्नुपर्ने हो त्यही लाइन लेख्नुपर्ने भयो है ठिक छ यसो न है ओके अब यहाँ न्यू लिस्ट कमान्डको सट्टा यो दुई लाइनलाई पनि मैले यहाँबाट झारेँ यसलाई पनि हटाइदिएँ तर यहाँ इफ एल्समा मतलबै छैन यहाँ यसलाई पनि कट गरिदिएँ मैले कन्ट्रोल एक्स गरिदिएँ यो भयो भने यस्तो गर्नु भनेको छ इफ एल्समा यो इफ इफको भयो यो चाहिँ ब्रोडकास्ट गर्ने भयो यदि चाहिँ नि सिएमडी नट इक्वल्स टु नल छ भने यो सेट गर्यो एक्जिक्युट गर्यो हो यहाँ चाहिँ के गर्यो लिस्ट भन्यो नि यो लिस्ट कमान्ड यो भन्यो भने एक्जिट कमान्ड है एक्जिट कमान्डै लेखायो एक्जिट कमान्ड ओके सिएमडी इक्वल्स टु एक्जिट कमान्ड होइन सो एक्जिट कमान्ड पनि यहाँ लेख्यो लाइन के गर्दा एक्जिट गर्दा भनेपछि यहाँ हाम्रो लिस्ट कमान्डको साथ साथमा के पनि चाहियो हो न्यू एक्जिट गरिरहेको छ त लिस्ट नै छ कपी पेस्ट भएर होइन ओके सो भनेपछि अब हामीसँग के भयो लिस्ट कमान्ड र एक्जिट कमान्ड भयो कतिवटा कमान्ड भयो दुईवटा कमान्ड भयो ठिक छ ओके न अब सिनेरियोजहरू हेर्दै जाउँ है त ओके यहाँ लाइन भन्ने आएन रे यसको मतलब के हो त भन्दाखेरि कहाँ लाइन आएन एक्जिक्युट गर्दाखेरि जस्तै एक्जिट कमान्डमै हो क्या र ओके यहाँ होइन हाम्रो लाइन कहाँ थियो प्रोग्राममा च्याट कमान्डमा यहाँ माथि जाउँ ह्याज लेफ्ट द च्याट रुम ओके सरी कपी पेस्ट गर्दाखेरिको समस्या आएको होला ब्रोडकास्टरमा लाइन चाहिँदैन है सो यहाँ के भन्नु पऱ्यो त भन्दाखेरि फलानु सेजमा लाइन होइन मेसेज भन्नु पऱ्यो हो ओके लेट्स रन ओके प्रिन्ट स्ट्रिम अब्जेक्ट भेटाएन ब्रोडकास्टर जाभा डट के हो आयो हो प्रिन्ट स्ट्रिम ओके प्रिन्ट स्ट्रिम ओके भ्यू टर्मिनल ओके ब्रोडकास्टर भन्ने क्लास भेटाएन रहे नि त यहाँ बुझ्नुभयो नि त सो क्लास एक्जिटमा ब्रोडकास्टर ब्रोडकास्टर कहाँ छ एक्जिटमा ओके ल यस्तो गऱ्यो भने ब्रोडकास्टर डट ब्रोडकास्ट मेसेज इम्पोर्ट गरेर होइन ओके सो लेट्स सी वाट ह्यापन्स वी गो टु द टर्मिनल हामी गयो यो भयो नाउ लेट मी रन राम सीता सरी सीता ओके अब यहाँ चाहिँ नि मैले सीता भने सिया भयो अब सियाले क्लिक गर्ने बित्तिकै रामलाई नोटिफाई जानु पऱ्यो हो जोइन द रुम भयो होइन सेज त्यो अहिले हटाउनु पर्छ कपी पेस्ट भइरहेछ त्यहाँ होइन ओके हाई भन्यो राम सेज हाई भइरहेछ त्यहाँ होइन कपी पेस्ट भइरहेछ त्यो चाहिँ हटाउनु पर्छ ओके हेलो हो अब उसले लिस्ट गर्दा राम र सिया छ ठिक छ सो त्यसपछि आएर यहाँ चाहिँ नि मैले एक्जिट गरेँ भने एक्जिट लगआउट गरेँ भने ह्याज लेफ्ट द च्याट रुम यस होइन यहाँ पनि डिस्कनेक्ट भयो होइन बुझ्नु भयो नि त राइट अब उसले पनि
कस्तो एक्जिटले केही पनि जनाउँदैन लगआउटले जनाउँछ है लगआउट केही नगर्ने भयो पछि मिलाउला कमान्डहरू ओके जस्तै यहाँ फलानामा चाहिँ फलाना ह्याज सेज यो एक्जिटमा चाहिँ यो फलाना लेफ्ट रुम भन्ने कुरा छ क्लाइन्ट रुम है सो यहाँ चाहिँ नि हाम्रो ब्रोडकास्टरमा चाहिँ फलाना सेज भने डबल रिपिट भइरहेको रहेछ होइन सिधै प्रिन्ट स्ट्रिममा मेसेज मात्र पठाइदिए पुग्थ्यो हो ब्रोडकास्ट गर्दाखेरि यो भयो एउटा बेसिक इक्जाम्पल अब प्राइभेट मेसेज पठाउँ क्या एकअर्कामा होइन सो भनेपछि यहाँबाट रामले सीतालाई सीताले रामलाई के गर्नु पर्छ पुरा गर्नु पऱ्यो ठिक छ यसको लागि मैले के गरेँ अब यहाँ हेर्नुहोस् मेरो यो कमानहरू त बढ्दै गइरहेको छ होइन यो इफेल्समा पनि बढिरहेको छ कि होइन अब यो इफेल्सको ब्लकलाई मैले के गरेँ त भन्दाखेरि यसलाई मैले यहाँबाट हटाइदिएँ यो इफेल्सलाई रिमुभ फ्रम हियर ठिक छ सिधै मैले के गरेँ रिमुभ गरेँ अब यहाँ हाम्रो क्लाइन्टको कमानभित्र नयाँ च्याट कमान फ्याक्ट्री डट जावा भने कुन प्याटर्न आयो अब फ्याक्ट्री प्याटर्न है कम डट फलानो पब्लिक क्लास कमान फ्याक्ट्री भन्यो पब्लिक स्ट्याटिक ओके प्यारामिटर भयो त्यसपछि आएर कमान भी गरेँ यहाँ चाहिँ नि यो भन्यो लाइनको सट्टा के भन्नु पऱ्यो प्याराम भन्नु पऱ्यो यहाँ पनि प्याराम भन्नु पऱ्यो यहीँबाट मैले के गरेँ रिटर्न न्यू ओके रिटर्न एल्स इफ रिटर्न नाउ ठिक छ अब यो दुइटा गर्ने बित्तिकै नाउ वी क्यान गो टु द क्लाइन्ट लिस्नर यहाँ के भन्न सक्छौँ त भन्दाखेरि कन्ट्रोल एक्स गरेँ सबभन्दा पहिला कमान आउने बित्तिकै यो लाइन जुन रिड गर्छ लाइन रिड गर्ने बित्तिकै सबभन्दा पहिला हाम्रो जुन च्याट कमान छ कन्ट्रोल एक्स गरेँ पहिला कमान बनाएँ इक्वल्स टु नलको सट्टा के गरेँ त भन्दाखेरि च्याट कमान फ्याक्ट्री डट गेट गरेर हेरेँ कसलाई यो लाइनलाई होइन त्यसपछि यहाँ जुन मुनि लेखेको छ यो ब्लकलाई कन्ट्रोल एक्स गरेँ यहाँभित्र पेस्ट गरिदिएँ भनेको मतलब के हो त भन्दाखेरि कुनै पनि कमानहरू एक्जिक्युट गर्दाखेरि कमान म्याच भयो भने नल भएन भने एक्जिक्युट गरिदिनु हो नल भयो भने के गर्नु ब्रोडकास्ट गरिदिनु होइन मेसेज ब्रोडकास्ट गरिदिनु भने ठिक छ यो भयो सो भनेपछि अब एकचोटि हेरौँ टर्मिनलमा ओके राम सीता लिस्ट गर्यो उता मेसेज गयो आफूलाई आएन होइन यसले लिस्ट गर्यो यहाँ आयो हो सो सीता हेज जोइन भन्यो हाई भन्यो यता हाई गइरहेछ यता हेलो यता कुरा भइरहेछ उसले के गर्यो लगआउट गर्यो ओके राम हेज लेफ्ट द रुम ठिक छ हो नाउ अब कुरा के भयो कन्ट्रोल सी अब प्राइभेट च्याटको कुरा आयो कि तर यहाँ कुरा के भइरहेको छ भने प्राइभेट च्याट गर्दाखेरि कसलाई भनेर त भन्नु पऱ्यो नि जस्तै टेलनेट गरेँ मैले यहाँ टेलनेट भन्यो लोकल होस् भने यो भन्ने भयो तर यहाँ समस्या के हुन्छ त भन्दाखेरि जस्तै फर इक्जाम्पल प्राइभेट मेसेजमा कुन कमान्ड कसलाई के हो सो यो हुने भयो सो यो अनुसार चाहिँ अब हामीलाई चाहिँ मल्टिपल भ्यालुज हुने भएकोले गर्दाखेरि यो सिङ्गल लाइनले मात्र काम गर्न सकेन भनेपछि यसलाई के गर्ने त हामी स्ट्रिङ टोकन्स इक्वल्स टु के भन्यो त भन्दाखेरि लाइन डट स्प्लिट गरौँ केले स्प्लिट गर्ने त ओके सेमी कोलन दुइटाले चाहिँ कमान्ड गरे होइन युनिक फ्याक्टर अब यहाँ यही टोकन्सभित्र के पास गरे पुग्ने भयो यही टोकन्सलाई पास गरे पुग्ने भयो अब हाम्रो पालो के आयो प्राइभेट मेसेज भन्ने आयो है ठिक छ एक्जिक्युट टोकन्समा यहाँ एरे हुनु पऱ्यो ओके अब पालो के आयो प्राइभेट मेसेज है सो यही लिस्ट कमान्डलाई नै मैले कपी गरेँ एकचोटि कपी गर्यो एन्ड मेसेज बनायो प्राइभेट अथवा चाहिँ नि पिएम कमान्ड भन्यो ए तेरी चा भएछ पिएम कमान्ड
अब यहाँ प्राइभेट मेसेजमा के गर्नु पर्थ्यो कसले कसलाई होइन सो भनेपछि कसले कसलाई भनेपछि सेमी कोलनले ब्रेक गर्ने भनिरहेको छ यो भनेपछि यसको मतलब सबभन्दा पहिला हामीलाई के थाहा हुनु पऱ्यो हाम्रो टोकन्सको डट लेन्थ कति हुनु पऱ्यो ग्रेटर देन 2 हुनु पऱ्यो कुन कमान्ड कसलाई के मेसेज होइन सो भनेपछि यसको मतलब एल्स out dot println not enough parameter ठीक छ not enough parameter यदि टोकन दुईटा भयो भने फर्स्ट त जहिले पनि कमान्ड के हुने भयो कमान्डै हुने भयो सेकेन्ड हामीले खोजेको को हो त साथीलाई भनेपछि त्यो साथी पनि क्लाइन्ट हो बड्डी भने क्लाइन्ट आफै भएर साथी भयो नि त बड्डी इक्वल्स टु को हो त भन्दाखेरि पहिला खोज्नु पऱ्यो ह्यान्डलर डट गेट बाई युजर नेम भनेर थाहा छ त है अब बल्ल युजर नेमबाट खोज्नु पऱ्यो क्या होइन यो युजर नेम कहाँ हो त भन्दाखेरि टोकन्सको प्यारामिटर इन्डेक्स 1 होइन अब कहिलेकाहीँ मिस्टेक नाम दियो भने त बडी भेटाउँदैन भनेपछि यदि बडी नट इक्वल टु नल त्यसको मतलब भेटायो भेटाएन भने भेटाएन भने ओके आउट डट प्रिन्टएलएन जसले लेखेको छ ओके सो राइट हाम्रो टोकनको वान प्लस नट फाउन्ड होइन फलानो युजर नट फाउन्ड होइन यो भयो एउटा यो स्ट्याटिक भयो अनि युजर नेममा मैले आफैलाई आफ्नै मेसेज राखेँ भने के हुन्छ होला त त्यो पनि त जान्छ नि त होइन म पनि त लिस्टमा छु नि त यो पनि हुन भएन भनेपछि यसको मतलब यो नट इक्वल टु नल होइन भयो भने यो भयो अब नल भएन तर अगेन इफ बडी डट इक्वल्स क्लाइन्ट म्याच भयो भने नट इक्वल्स है पहिला है नट इक्वल्स भयो नि यो गर्ने भयो एल्स आउट डट प्रिन्ट एलएन आफूले आफैलाई मेसेज पठाउँछस् ल दा होइन बुझिँदैन थर्कायो कि उसले होइन सो बडीमा यदि यो भेटायो भने के गर्नु पऱ्यो त अब भन्दाखेरि उसको आउटपुट स्ट्रिम प्रिन्ट स्ट्रिम चाहियो हामीलाई पिएस इक्वल्स न्यू प्रिन्ट स्ट्रिम कसको प्रिन्ट स्ट्रिम बडीको गेट सकेट किन युजर नेम र सकेट म्यापिङ गरेर थाहा भयो युजर नेमबाट खोज्ने उसको सकेटको थ्रुबाट मेसेज के गर्ने पठाइदिने भनेपछि गेट सकेट डट गेट आउटपुट स्ट्रिम हो अब पिएस डट प्रिन्ट एलएन यहाँ मेसेज भन्नु पऱ्यो होइन के भन्नु पऱ्यो त भन्दाखेरि राइट प्राइभेट मेसेज फ्रम प्लस क्लाइन्ट डट गेट के हो त युजर नेम त्यसपछि प्लस डबल कोट सेज पहिला ब्राकेट क्लोज गरौँ प्राइभेट मेसेज आएको छ प्लस ओके के भनिएको छ त भन्दाखेरि टोकन्सको इन्डेक्स नम्बर 2 हो अब लेट्स डु अ प्राइभेट मेसेज है नि त अब प्राइभेट मेसेज के भयो भनेपछि यो पिएम कमान्डलाई पनि मैले च्याट फ्याक्ट्रीमा लगेर रजिस्टर गर्नु पऱ्यो के भयो भने एल्स इफ पिएम भयो भने ठिक छ पिएम भयो भने के कमान्डले पिएम कमान्ड सो वी आर सेन्डिङ द प्राइभेट मेसेज अब हेरौँ है त च्याट प्राइभेट च्याट हुँदैछ अब एकदम ल हेरौँ है राम सीता अब हरण गर्ने मान्छे आउँदैछ को आउँदैछ त डेफिनेटली अब च्याट मजा आउँछ होइन ओके टेलनेट लोकल होस्ट ओके 9000 रावण आयो ज्वाइन होइन ओके अब लिस्ट गरेँ मैले
राम छ अब रावण त हो हैन एकदम लास्ट बोका ओके सो यहाँ के भन्नु पर्यो त लिस्ट गरे ओहो सीता देखे के हैन प्राइवेट मेसेज मेसेज ब्रेकर कोलाई त अब यहाँ यति मात्र गरेर नि त मेसेज त यहाँ आएन टोकन इनफ त भएन यहाँ सो यसको मतलब हाम्रो टोकन स्प्रिट भएको छैन भन्ने देखियो यहाँ हैन सो यहाँ चाहिँ नि मेरो के भयो काम गरिराको छैन सो यसको मतलब हामीले चाहिँ यहाँ अलिकति समस्या निस्क्यो कहाँ समस्या निस्क्यो लिस्टमा हामीले के गरिरहेको छौँ त कमान्ड पठाउँदाखेरि च्याट कमान्डमा लाइनै पठाइरहेको रहेछ के बुझ्नुभयो नि त के पठाउनु पर्ने हो त टोकन्सको अब जेरो इन्डेक्स हो फुल लेन्थै गयो नि त त्यो कमान्ड त भेटाएन नि त अनि नल अब्जेक्ट आयो ब्रोडकास्ट भयो कि होइन राइट सो लेट्स सी राम सीता रावण होइन लिस्ट गर्यो अब रावणले के गर्छ भन्दाखेरि अब प्राइभेट मेसेज नट इनफ प्यारामिटर हो प्राइभेट मेसेज पिआई भन्यो पिएम यहाँ चाहिँ नि एसआइटिवाई सिते नट इनफ प्यारामिटर पिएम सिते भन्यो नि त होइन हो प्राइभेट मेसेज यो गरे नि त आफूले आफूलाई मेसेज पठाउँछस् भन्यो नि त होइन अब त्यो रजिस्टर गर्ने बेलामा पहिला फेरि चाहिँ चेक गर्ने अर्को मेकानिजम बनाउने नि त दुइटा बनाउने नपाउने अहिले त लगइन गरेर सिधै क्लाइन्ट बनाइरहेको छ नि त सो क्लाइन्ट बनाउन अगाडि फेरि फेरि ह्यान्डलरबाट गेट बाई युजर नेम गर्नु पऱ्यो नि त अर्को हान्नु पऱ्यो नि त ए यत्तिकै हुन्छ होइन अब प्राइभेट गएको छैन अब जान्छ प्राइभेट मेसेज सीता हाई के छ यसलाई आयो त आएन नि त होइन हो राम्रो त आएन अब यसले सीताले कम्प्लेन गर्छ हेर रावणलाई थाहा छ नि यहाँ जिस्काइरहेको छ भनेर होइन अब यसले के भन्छ रामले प्राइभेट मेसेज हान्दैन ब्लक हान्दैन भन्यो अब खोइ त ब्लक कमान काम छ त अब यसले चाहिँ नि ब्लक सीता गरेर नि त आफूले आफूलाई ब्लक गर्न पाइन्छ पाइँदैन नि उसले सपोज रावण गऱ्यो भने मेसेज त गयो ब्लक हान्न खोजिया रहेछ भने थाहा भयो यहाँ बुझ्यो नि अब ब्लक कसले गर्ने हो त क्लाइन्टले गर्ने हो नि त होइन कसलाई ब्लक गर्ने हो त क्लाइन्टलाई एकजना मात्र कि धेरैलाई धेरैलाई है ओके भनेपछि अब हामीले लेख्नुपर्ने एड गर्नुपर्ने ब्लक कहाँ रहेछ त कुन क्लासमा गएर मिलाउनु पर्यो क्लाइन्टमा होइन क्लाइन्टभित्र धेरै लिस्ट अफ कुनै हो क्लाइन्ट नै हो धेरै क्लाइन्ट नै हो ब्लक लिस्ट इक्वल्स टु न्यू एरे लिस्ट यो गरेँ मैले होइन अब कहिलेकाहीँ चाहिँ मलाई कसैले प्राइभेट मेसेज पठाउँछ भने आम नट इन माई डेस्क भनेर अटो रिप्लाई पनि गर्न पाउनु पऱ्यो नि त हाल्नु त यहाँ प्राइभेट स्ट्रिङ अटो रिप्लाई ठिक छ न अब यहाँबाट सेभ गरेँ अथवा चाहिँ नि अटो रिप्लाई ओके ब्लक लिस्ट छ पब्लिक जस्तै बुलियन ह्याज ब्लक्ड भने कसलाई त क्लाइन्टलाई होइन क्लाइन्ट ठिक छ अब यहाँ के चेक गर्नु पऱ्यो हाम्रो ब्लक लिस्टभित्र छ कि छैन के चेक गर्नु पऱ्यो फर सी एलआइएनटी क्लाइन्ट सी इन ब्लक लिस्ट इफ सी डट इक्वल्स चाहिँ के छ त क्लाइन्ट छ भने रिटर्न के ट्रु
होइन भने फल्स ब्लक गर्न अगाडि ब्लक गरेको छ कि छैन चेक गर्ने के न त के हुन्छ त मल्टिपल एड भइरहन्छ नि त भनेपछि अहिले जस्तै सो पब्लिक वायड ओके ब्लक क्लाइन्ट इफ नॉट ह्याज के त ब्लक क्लाइन्ट ब्लक लिस्ट डॉट एड क्लाइन्ट अब अनब्लक पनि यही लेख्ने लेख्न मिल्यो नि त हैन यो भन्यो ब्लक को सट्टा अनब्लक ओके क्लाइन्ट लाई नै इफ ह्याज ब्लक के अब चाहिँ ब्लक गरेको छ भने यहाँबाट रिमुभ गर्नु पर्यो ठीक छ भनेपछि दुईटा कमान्ड एकैचोटि खेलाउन पाए अर्को पनि कमान्ड खेलाउन पाए हाम्रो यहाँ के हो त भन्दाखेरि जस्तै सेट हाम्रो अटो रिप्लाई अर्को गेट अटो रिप्लाई ठीक छ भनेपछि अटो रिप्लाई चाहिँ हाम्रो बाई डिफल्टमा चाहिँ के गर्ने त भन्दाखेरि यहाँ ब्ल्याङ्क होइन बाई डिफल्टमा इक्वल्स टु नल गर्ने कि नल नल छैन भने मात्रै के गर्ने त पठाइदिने है अटो रिप्लाई मेसेज भनेपछि अल टुगेदर मैले तिनवटा कमान्ड बनाउनु पर्ने भयो के कमान्ड ब्लक अन ब्लक है ओके सो अहिले मैले प्राइभेट मेसेज होइन लिस्ट कमान्ड नै युज गरेँ कपी गऱ्यो सबभन्दा पहिला अटो रिप्लाई कमान्ड डट जाभा होइन कमान्ड भित्र भन्यो अटो रिप्लाई कमान्डमा मैले अटो रिप्लाई कमान्ड सेट गर्नु पऱ्यो नि त भनेपछि यसको मतलब यहाँ मैले अरू केही पनि भन्नु पर्दैन आउट डट प्रिन्टलेन जस्तै ओके यहाँ मैले के भन्नु पऱ्यो त क्लाइन्ट डट सेट अटो रिप्लाई मेसेजमा टोकन्सको कतिवटा टोकन हुनु पऱ्यो अटो रिप्लाई गर्नलाई दुईवटा हुनु पऱ्यो इफ होइन टोकन्स डट लेन्थ इज ग्रेटर देन कति वान छ भने यो अटो रिप्लाई सेट गर्नु पऱ्यो अटो रिप्लाई सेट गर्दाखेरि मेसेज भनेको टोकन्सको इन्डेक्स नम्बर वान हो है एल्स अगेन नट इनफ प्यारामिटर आउट अफ पेन्टेलेन यु ह्याभ सक्सेसफुल्ली एडेड मेसेज होइन भने आउट डट प्रिन्टलेन के हुनु पर्यो ओके प्यारामिटर्स यो कुन मेसेज मेथड भयो अटो रिप्लाई सेट गर्ने कमान्ड भयो होइन अब नाउ ब्लक कमान्ड नयाँ क्लास डट जाभा कमान्ड भी भन्यो यो कुन कमान्ड हुनु पर्यो ब्लक गर्दाखेरि पनि दुइटै कमान्ड चाहियो होइन एउटा कमान्ड एउटा युजर चाहियो भनेपछि यहाँ युजर खोजेको हामीले कहाँ थियो पिएममा थियो बडी होइन आफूलाई ब्लक गर्न पाउँदैन भन्ने मेसेज यहाँ यति ब्लक चाहिँ मैले के गरेँ कपी नै गरेँ ठ्याक्कै कपी गरेँ ब्लकमा ल्याएँ ओके सेट अटो रिप्लाई होइन यहाँभित्र लगेर मैले पेस्ट गरिदिएँ सबभन्दा पहिला टोकनको युजर नेम बडी लियो जसलाई ब्लक गर्नु छ नट इक्वल्स नल छ भने अब यहाँ प्राइभेट मेसेज हो त उसलाई प्राइभेट मेसेज पठाउन लाग्दैन नि त होइन सो भनेपछि यहाँ आफूले आफूलाई ब्लक हान्छस् भन्नु पऱ्यो नि त होइन अब यहाँ प्राइभेट मेसेजको सट्टा यो ब्लक लिस्टमा के गर्नु पऱ्यो त भन्दाखेरि यदि इक्वल्स छ भने भेटायो भने चाहिँ के गर्नु पऱ्यो यहाँ चाहिँ नि हाम्रो कसले ब्लक गर्ने क्लाइन्ट डट ब्लक को त बडीलाई र आउट डट प्रिन्टएलएन के भन्नु पऱ्यो यु ह्याभ ब्लक हाम्रो प्लस टोकन्सको इन्डेक्स वान भन्यो ठिक छ यो भयो हाम्रो ब्लकको कमान्ड होइन अब यहाँ के भयो त भन्दाखेरि अलरेडी लिस्ट छ भने पनि ह्याज ब्लक भन्ने त लेखाएको छ नि त होइन यो पनि चेक गर्न सकिन्छ अब नगरौँ है अल्छी लायो धेरै पनि गर्नु हुँदैन यसलाई होइन नयाँ अनब्लकमा ठ्याक्कै उल्टो होइन अनब्लक पहिला निकाल ब्लकको सट्टा ब्लक यु ह्याभ ब्लक
ओके यो मात्र हो त यति मात्रै हो त जसलाई ब्लक गर्यो त्यो मान्छेलाई लिस्टमा पनि देखिन भएन अहिले एकछिनमा देखाउला तर सबभन्दा पहिला के हुनु पर्यो भएन त भन्दाखेरि यो ब्लक गर्ने बित्तिकै त्यो मान्छेलाई लग आउट भन्नु पर्यो नि त होइन हो सो भनेपछि यहाँ छ नि जस्तै अब मेसेज मैले ब्रोडकास्ट गरिरहनु पर्ने भएन भनेपछि लेट्स राइट अनादर छ नि क्लाइन्ट ह्यान्डलर हाम्रो के छ यहाँ चाहिँ नि धेरैलाई ब्रोडकास्ट गरेको भयो हो अब यहाँ चाहिँ नि अर्को एउटा मेसेज मैले लेखेँ जस्तै फर इक्जाम्पल ब्रोडकास्ट मेसेज नै हो ओके मेसेज क्लाइन्ट वान क्लाइन्ट बडी बुझ्यो नि ओभरलोडेड मेथड के रिटर्न टाइप त सेम छ नि त होइन अब यहाँ मैले लुप लाउनु पर्छ पर्दैन नि त सो के गर्ने त भन्दाखेरि यहाँ चाहिँ नि क्लाइन्ट इक्वल्स भने छ कसको मेसेज कसलाई पठाउने हो ओके यहाँ बडी सडी भनेर यहाँ क्लाइन्ट मलाई चाहिन्छ चाहिँदैन नि त होइन यो क्लाइन्टलाई चाहिँ पठाउने भनेको भए बडी पनि चाहिँदैन ल जा बुझ्नुभयो नि त सो चाहिँ कुन चाहिँ क्लाइन्टलाई पठाउने भन्यो यहाँ पनि मेसेज क्लाइन्ट छ यहाँ पनि मेसेज क्लाइन्ट छ एउटै मेसेज भयो है एउटै भयो ठिक छ अब यहाँ समस्या आयो के गर्नु पऱ्यो त ओके कि त नयाँ मेसेज बनाउनु पऱ्यो नयाँ मेथड भनेपछि यही प्यारामिटर राखौँ अहिलेलाई चाहिँ मैले के भने त भन्दा कि ब्रोडकास्ट क्लाइन्ट होइन सो यो ब्रोडकास्ट टु क्लाइन्ट भन्यो अब यहाँ चाहिँ प्रिन्ट स्ट्रिममा चाहिँ सी होइन हामीलाई कसको चाहिने हो क्लाइन्टको चाहिने हो त्यसपछि आएर त्यसलाई के पठाउनु पऱ्यो मेसेज पठाउनु पऱ्यो फर्म्या हो यो क्लाइन्टको लागि यो मेसेज पठाउनु पऱ्यो ठिक छ तर नाम के राख्यो सेम प्यारामिटर भए भएर नयाँ राख्न मिलेन मैले के गरेँ ब्रोडकास्ट मेसेजमा ब्रोडकास्ट टु क्लाइन्ट भन्ने मैले अब जब जब मैले ब्लक गर्छु ब्लक गरिसकेपछि यहाँ के भन्नु पऱ्यो आउटडोर प्रिन्ट एलको सट्टा ब्रोडकास्टर डट ओके ब्रोडकास्ट टु क्लाइन्ट मेसेज के लेख्नु पऱ्यो त कसलाई मैले पठाउने हो त बडीलाई पठाउने हो मेसेज के छ त यु ह्याभ बिन ब्लक भन्यो भने राइट यहाँ क्लाइन्ट डट गेट युजर नेम प्लस ओके होइन यो चाहिँ नि ब्रोडकास्टरको भयो यो ब्लक गर्दाखेरिको भयो अब के गर्दाखेरि अनब्लक गर्दाखेरि फेरि अनब्लक गर्दाखेरि ब्लक गर्ने बित्तिकै यहाँभित्र हामीले के भन्नु पऱ्यो गेट खोलानो ह्याज जोइन द रुम भन्नु पऱ्यो त्यो बडीलाई ठिक छ ओके सो दिस इज वान सिम्पल इक्जाम्पल राइट सो लेट्स ट्राई आउट ब्रोडकास्टरमा ठिक छ सबै ठिक छ है सेभ गरेँ अब एक्चुली फेरि कम्पाइल गर्नु पऱ्यो तर कम्पाइल गर्नु अगाडि हामीले यहाँ ब्रोडकास्टर त हाल्नु पऱ्यो नि त यहाँ ब्लक कमान्ड अनब्लक कमान्ड त हाल्नु पऱ्यो नि त ब्लक अनब्लक अर्को फेरि छ रिप्लाईमा ठिक छ सो कतिवटा कमान्ड थप्यो हामीले तिनवटा कमान्ड थप्यो है अब पालो आयो सेभ गरेँ एक्चुली फेरि रन गर्नु पऱ्यो ओके मेन मेथड ब्रोडकास्टरको छ यो एउटा बेसी भएको होइन ओके ओके ब्रोडकास्टर र ब्रोडकास्ट क्यानट फाइन्ड के हो त भन्दाखेरि यो कमान्ड ब्रोडकास्टर टु क्लाइन्ट अनडिफाइन्ड भेरिएबल ब्रोडकास्टर भेटाएन रे ठिक छ कपिस अनब्लकमा कपी गरेको थिएँ नि त ब्रोडकास्टर डट ब्रोडकास्ट सो यो ब्रोडकास्टरलाई कपी गरेर फेरि कहाँ हालौँ ब्लकमा पनि हालौँ छ रहेछ ओके ओके
client dot unblock body client ma unblock bhanne method chha ni bhetaina re ni ta haina yesko matlab on b capital ho kya new capital ah block ah bhane pachi unblock ma haina okay Done. Okay. Let's triangular love story go. Hey, witness go. Ram ayo. Okay. Ravan ayo. Sita ayo. Hey na? Okay. List. Thik cha? So list ma ko Ram ho. Ravan li pani list garyo. Thik cha? Ab yo garne bittikai. Okay. So yahan maile Hi, Mario. Sabala, na? Ab Sita la message padhau. Private message Sita bhai na. User not. Private message Sita. Hi. Yalla matra gaya. Reshoot yo. Hai na? Block. Not enough parameter. Block. Aphalai. Oh? Block. Oh? Block? You have blocked Ravan? Oh? Sita has left for any space alone. Sita has left the room. Tora least got the head. The Dehiraz are very block. Gordi, you're the Dehina Vinandavata. Within it, least commandment. अनि अर्को जस्तै फर एक्जामपल लेट्स से ऑटो आरईपीएल रिप्लाई भन्यो आई एम नॉट एट माय डेस्क अथवा टेबल भनेर हुन्छ यो सेट गरेको मेसेज जबजब मलाई कसैले प्राइभेट मेसेज पठाउँछ यो के हुनु पर्यो त ऑटो रिप्लाई आउनु पर्यो भनेपछि अब तीनटा कार्य भयो लिस्ट गर्दाखेरि हैन प्राइभेट मेसेज पठाउँदाखेरि यो कति धेरै सोच्नु पर्यो यतिकै बन्छ सफ्टवेयर टाइम लाग्छ भनेको यतिकै बन्छ बन्दै छ हैन ऑलराइट सो सबभन्दा पहिला लिस्ट कमान्डबाट वर्कआउट गर्नु अब फेरि लिस्टमा फर्किनु पर्ने भयो है अब सेक्युरिटी हाल्नु पर्ने भयो हैन अब यहाँ के गर्नु पर्ने भयो त भन्दाखेरि जस्तै फर एक्जामपल यो लिस्ट गर्दा के मैले लिस्ट गर्दा म ब्लकमा परेको छु कि छैन चेक गर्नु पर्यो नि त हो मैले लिस्ट गर्दा म ब्लकमा परेको छु कि छैन चेक गर्न पर्यो भनेपछि यहाँ मैले यो मी राख्न अगाडि फलाना भनेको त ठिकै छ है ओके यदि चाहिँ नि इफ त्यो पनि मिलाउनु पर्छ पक्नुस् बहुत कुरा आयो है अब यहाँ चाहिँ के छ त भन्दाखेरि यहाँ मलाई यो क्लाइन्टले मैले अरूले मलाई ब्लक गरेको छ भने ठीक छ भनेको मतलब इफ सी त्यो लिस्ट भित्रको सी डट ह्याज ब्लक्ड मलाई ब्लक गरेको छैन भने मात्र भनेको मतलब इफ नट है सो एपेन्ड गर्दाखेरि युजर नेमहरू यो त ठिकै छ यो एपेन्ड गर्दाखेरि जुन यो मी गर्ने त थाहा नै छ हैन यदि चाहिँ नि इफ एपेन्ड गर्दाखेरि र यो स्ल्यास एन हान्दाखेरि है कन्ट्रोल एक्स गरौँ यहाँभित्र पेस्ट गरौँ इफ नट वाट इफ सी डट ह्याज ब्लक्ड क्लाइन्ट नट ह्याज ब्लक्ड यदि मेरो साथीले मलाई ब्रेक ब्लक गरेको छैन भने मात्र त्यो मेरो लिस्टमा देखिनु पर्यो नि त बुझ्यो यदि उसले मलाई ब्लक गरेको छ भने म देखिन भएन ब्लक नगर्नेहरूले मात्र मेरो लिस्टमा देख्नु पर्यो नि त होइन अब यदि मैले ब्लक हानेको छु भने चाहिँ फेरि ब्राकेटमा त्यसलाई मैले ब्राकेटमा ब्लक भन्नु पऱ्यो होइन ओके एउटा यो भयो अर्को सिनेरियो कति लामो सिनेरियो है इफ क्लाइन्ट डट ह्याज ब्लक्ड सी फेरि क्लाइन्टले
has block C लाई भनेको साथीलाई मैले ब्लक गरेछ नि फेरि ब्राकेटमा आएर नाम त प्रिन्ट गर्ने हैन नाम त प्रिन्ट गर्ने हैन सो नाम चाहिँ प्रिन्ट गर्ने हैन तर साइडमा चाहिँ नि डट एपेन्डमा चाहिँ नि के भन्नु पर्यो त्यसलाई ओके एपेन्डमा साइडमा मैले गरे ब्लक गरेको छु भने चाहिँ त्यसलाई मैले ब्लक भन्नु पर्यो हैन सेभ गरे ठीक छ इफ आई ह्याव ब्लक्ड इट सो स्ल्यास एन यो भनेको चाहिँ के हो त भन्दाखेरि यदि यहाँ चाहिँ नि फलानो इक्वल टु छ भने ओके यसलाई एल्स गरे मैले एल्स गरेर यदि ब्लक गरेको छैन भने होइन यदि ब्लक गरेको छैन भने यो एज ब्लक एपेन्ड फलानु भन्यो इफ नट ब्लक गरेको छैन भने ओके पहिला यहाँ प्रिन्ट गरौँ एपेन्ड गरौँ युजरलाई एपेन्ड गरिसकेपछि फेरि कन्टेन्ट डट ब्लक भन्नु पर्यो कन्ट्रोल एक्स यदि म हो भने मी भन्नु पर्यो एपेन्ड होइन राइट यदि मेरो साथीले म ब्लक गरेको छ भने गरेको छैन भने त्यसलाई एपेन्ड गर ठिक छ त्यसलाई एपेन्ड गर उसले ब्लक गरेको छैन भने एपेन्ड गर उसको नाम ठिक छ तर एपेन्ड गर भनेको छ होइन ब्लक गरेको छैन भने ठिक छ यहाँसम्म छ ओके ब्लक गरेको छैन भने अरू खासै ए तेरि गयो कति लामो सोचे होला त हामीले कन्ट्रोल एक्स यो एल चाहिँ चाहिँदैन आफूलाई मात्र त्यही त तर मैले ब्लक गरेको छ भने मैले ब्लक यहाँ हेर्नुहोस् है त मैले मलाई ब्लक नगर्नेहरू मात्र देखाउ भनेको छैन अहिले ब्लक नगर्नेहरू ठिक छ होइन भनेपछि एकछिनको लागि के हो त भन्दाखेरि यो क्लाइन्ट राम हो भने यो सी भनेको त सीता गीता हरि जो पनि हुनसक्छ नि त त्यो त लिस्टभित्र छ यदि उसले मलाई ब्लक गरेको छैन भने यो नाम प्रिन्ट गर र यदि मैले ब्लक हानेको छु भने ब्राकेटमा फेरि के हाल त ब्लक भनेर हाल यदि त्यो मै हो भने ब्राकेटमा फेरि के राख त मी भनेर राख र नयाँ लाइन भनेको यति हो धेरै गाह्रो सोच्नु पर्दैन आखिर सोचिसकेपछि होइन एउटा होइन त सो यति भएपछि अब लिस्ट गर्दाखेरि हाम्रो भ्यूमा जाउँ ओके राम सीता रावण होइन अब यहाँ लिस्ट गरेँ मैले सबै देखाइरहेको छ मै हो सीतालाई रिस उठ्यो ब्लक रावण यु ह्याभ ब्लक रावण होइन ओके सीता एज लेफ्ट गयो लिस्ट छ त है छे उधर हे लेकिन ब्लक्ड हे होइन अलराइट अब सीताको चाहिँ नि रामसँग पनि ठाटुक पऱ्यो अरे नि त ओके रामलाई पनि ब्लक हान्यो श्यामलाई पनि ब्लक हान्यो तर सीता यहाँ छैन तर मोरीको ग्रुप मेसेज चाहिँ आइरह रहेछ बा होइन एउटा यो मिलाउनु पर्ने भयो है ओके ओके अनब्लक केही हुँदैन राम हो माया लाग्यो अरे क्या दुबईलाई अनब्लक गर्यो अब यहाँ लिस्ट गऱ्यो भने बल्ल चाहिँ नि आउने भयो तिनैजना उता सीता सेज होइन त्यहाँ अघिको मेसेज मात्र हो नि त यो कमान मात्रै भयो होइन अलराइट अब यहाँ चाहिँ के भयो त भन्दाखेरि अब यो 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 ग्रुपमा चाहिँ अटो रिप्लाई राखौँ त अटो रिप्लाई आई एम आउट अफ माई डेस्क त्यो भन्यो सो यसले चाहिँ नि प्राइभेट मेसेज
सीता हाई भन्यो भने यो मेसेज पनि आउनु पर्यो नि त जब प्राइभेट मेसेज मलाई आउँछ मेरो अटो रिप्लाई मेसेज पनि चेक गरेर उसलाई रेस्पोन्स गर्नु पर्यो ठिक छ राइट हाम्रो स्मार्ट सिस्टम बन्दैछ क्या यहाँ स्मार्ट सिस्टम अटोमेटेड एआई बन्दैछ यहाँ काइन्ड अफ है एआईको लागि चाहिने मसिन बन्दैछ एआईको ब्रेन सोच्ने शक्ति बन्दैछ राइट सो लिस्ट कमान्डमा गयो लिस्टमा होइन प्राइभेट मेसेजमा प्राइभेट मेसेजमा मैले उसलाई मेसेज पठाउँछु यहाँसम्म ठिक छ अब यही चिज हाम्रो अघि ब्रोडकास्टरले काम गरिसक्यो थाहा छ तेरा ब्रोडकास्टर डट ब्रोडकास्ट टु क्लाइन्ट कहाँ गयो इम्पोर्ट भइसक्यो ब्रोडकास्टरै जाउँ त ओके ब्रोडकास्ट टु क्लाइन्ट प्राइभेट मेसेजमा टु क्लाइन्ट भनेको छ यहाँ हाम्रो मेसेज माथिको जुन मेसेज छ बडी डट फलानोको मेसेज भन्ने छ यहाँदेखि यहाँसम्मको फलानो सेज कन्ट्रोल एक्स यो चाहिँ नि स्ट्रिङ एमएसजी इक्वल्स टु यो भन्थ्यो ओके यहाँ हाम्रो के आउने छ एमएसजी आउने छ ओके सरी कहाँ लेखेँ मैले उल्टो ठाउँमा राखेँ ओके सो बडी फलानो एक्स गर्यो यसलाई मैले स्ट्रिङ एमइएसएसएजी मेसेज इक्वल्स टु कमान्ड भी ल ओके फलानो यो भयो अनि ब्रोडकास्टमा चाहिँ मेसेज कसलाई पठाउने यो मेसेज बडीलाई यो मेसेज पठाइदियो हामीले है सो यो गर्ने बित्तिकै अब हाम्रो यो प्रिन्ट स्ट्रिम भनेर पठाइरहनु परेन होइन सो कसलाई के मेसेज पठाउने भनेर बडीलाई अब यहाँ चाहिँ नि बडीलाई मैले मेसेज पठाएँ त्यो बडीको चाहिँ फेरि अटो रिप्लाई छ कि छैन त त्यो पनि चेक गर्नु पऱ्यो नि त बुझ्यो मैले कसलाई मेसेज पठाएँ बडीलाई तर बडीले अटो रिप्लाई राखेको छ भने त त्यो मलाई पनि आउनु पऱ्यो नि त सो यसको मतलब इफ बडीबाट अब आफूबाट होइन बडी होइन इफ बडी डट सो जस्तै फर इक्जाम्पल गेट अटो रिप्लाई नट इक्वल टु नल नल छैन भने अर तपाईँले त्यो भित्रै ह्याज अटो रिप्लाई भनेर लेखे पनि हुन्छ अर्को एउटा फङ्सन के जसले चाहिँ रिटर्न नल गर्छ भनेको मतलब लेट्स से यु क्यान राइट इन टु हियर गेट अटो रिप्लाई भने जस्तै पब्लिक बुलियन ह्याज अटो रिप्लाई रिटर्नमा के भन्नु पऱ्यो ओके सो अटो रिप्लाई नट इक्वल टु नल नल छ भने के रिटर्न गर्छ त ट्रु रिटर्न गर्छ छ भने फल्स रिटर्न गर्छ भनेपछि यहाँ के भन्नु पाएँ प्राइभेट मेसेज पठाउँदाखेरि इफ बडी डट नट इक्वल टुको सट्टा इफ डट ह्याज अटो रिप्लाई अब कसलाई पठाउँदा आउट डट प्रिन्ट एलएन हो आउट डट प्रिन्ट एलएनमा reply from plus dot get username plus plus dot get auto reply bujhyo yaha samma clear cha all right aba broadcast garne bela ma pani के चेक गर्नुपर्ने भयो त ब्रोडकास्ट गर्ने बेलामा पनि सो भनेपछि अहिलेको ब्रोडकास्ट भनेको हाम्रो यहाँ के छ क्लाइन्ट लिस्नरमै छ राइट क्लाइन्ट लिस्नरमा ओके तर पहिला सुरुमा यो नि टेस्ट गरौँ त अटो रिप्लाई काम गरे गरेन होइन देन वी क्यान किप अन एडिङ ओके यहाँ के भन्यो स्ट्रिङ भएछ स्ट्रिङ हुनु पनि स्ट्रिङ भएछ यहाँ होइन त कमान्ड राइट लेट्स सी राम सीता रावण लिस्ट हो प्राइभेट मेसेज सीता हाई
अब सीताले अटो रिप्लाई हाल्ने छे अहिले हाल्या छैन आई एम आउट अफ माई डेस्क भने अटो रिप्लाई राखेँ होइन अब प्राइभेट मेसेज सीता हाई यहाँ प्राइभेट मेसेज फ्रम राम अटो रिप्लाई फ्रम सीता आई एम आउट अफ माई डेस्क गएन त्यो सानो सिली मिस्टेक भयो एनिवेज ठिक छ त्यो मिलाउँला अब यसको साथसाथमा ब्रोडकास्टमा पनि मिलाउनु पऱ्यो नि त सो ब्रोडकास्ट गर्दाखेरि पनि अब चेक गर्नुपर्ने के भयो रहेछ त ओके सो यहाँ चाहिँ नि फलानामा चाहिँ नि बडी डट गेट अटो रिप्लाई मेसेज भनिएको छ यहाँ चाहिँ नि तर फलानामा चाहिँ सेजसम्म मात्र राखेको रहेछ त मैले त्यसपछि यहाँ चाहिँ प्लस गरेर टोकन्सको इन्डेक्स 012 भन्ने हाल्न त बिर्सिया रहेछ नि त अनि कहाँ हुन्छ त होइन उसको मेसेज राइट अब मेन चेक गरौँ ब्रोडकास्टिङ कुन बेला हुन्छ क्लाइन्ट लिस्नरको यो कुनै पनि भेटाएन नि यहाँ ब्रोडकास्ट गरिरहेको छ हो बुझ्यो नि सो भनेपछि यसको मतलब ब्रोडकास्ट गर्ने बेलामा ब्रोडकास्टरमै मेसेजमै होइन ब्रोडकास्ट मेसेजरमै हामीले के चेक गर्नु पऱ्यो त भन्दाखेरि अरूको मेसेजहरू ब्रोडकास्ट गरिरहेको छ हामीले होइन यस यस न है ओके अब यहाँ चाहिँ के गर्नु पऱ्यो त भन्दाखेरि यहाँभित्र अब लेट्स से क्लाइन्ट लिस्नरको ब्रोडकास्टर मेसेज यहाँ हाम्रो ब्रोडकास्टर कहाँ छ ब्रोडकास्टर यहाँ मेसेज ब्रोडकास्ट गर्ने बेलामा मेसेज ब्रोडकास्ट गर्ने बेलामा होइन सो यो मात्र होइन क्या अर्को प्राइभेट मेसेज पनि पठाउँदाखेरि पनि चेक गर्नुपर्ने छ फेरि ब्लक त हानेको छ तर प्राइभेट मेसेज त गइरहन्छ नि त फेरि यहाँ पनि चेक गर्नुपर्ने छ तिन ठाउँमा भनेपछि सबभन्दा पहिला ब्रोडकास्टरमा चाहिँ यो छ यदि चाहिँ नि फलानु छ इफ सी नट इक्वल टु क्लाइन्ट एउटा यो भयो एन्ड म नभएको यदि त्यो लिस्टको क्लाइन्ट म होइन र है र सी डट इफ नट सी डट ह्याज ब्लक क्लाइन्ट यो क्लाइन्ट भनेको म भयो होइन मेसेज ब्रोडकास्ट मेरो मेसेज यदि त्यो लिस्टमा म होइन भने र मलाई कसैले ब्लक गरेको छैन भने मलाई अरू मान्छेले ब्लक गरेको छैन भने मात्र मैले के गर्ने भयो त मेसेज पाउने भयो यो एउटा भयो है एउटा यो भयो ब्रोडकास्टमा अनि अर्को प्राइभेट मेसेज पठाउँदाखेरि पनि यहाँ चाहिँ नि डट इक्वल्स भनेको छ प्राइभेट मेसेज फ्रम फलानु भन्यो यो डट नट इक्वल्स मी एन्ड अर भित्र भित्रै चेक गरौँ यहाँ त आफूले आफूलाई पठाउनु पाइँदैन भनेको छ नि त सो दुइटै एउटै मेसेज आउँछ इफ नट बडी डट ह्याज ब्लक्ड क्लाइन्ट भने मात्र फेरि यो कथा कति इफेल छैन है त यतिको अटोमेट हुन्छ सो राइट क्लिक फर्म्याट डकुमेन्ट अब यहाँभित्र ह्याज ब्लक गरेका छन् एल्स के त ओके नो यो त युजर नट फाउन्ड हो नि त ब्लक हानिसकेपछि युजर नट फाउन्ड हो नि त होइन ब्लक गरेपछि त ऊ त्यो फेसबुकले पनि यहाँ औँलाई काटेको एउटा फोटो आउँछ नि ब्लक यदि तपाईँको साथीले तपाईँलाई ब्लक हानेको छ भने छ थाहा छैन केही पनि आउँदैन पेजै प्रोफाइल पनि हेर्न पाउँदैन त्यो पुरानो पहिलाको मेसेज पो हेर्न पाउँछ तर युजर भने मात्र आउँछ नि त त्यहाँ त ब्लक हानिसकेपछि त फेसबुक युजर
होइन नाम देखाए पनि त्यो लिङ्कमा क्लिक हान्न पाइँदैन क्या जान पाउँदैन फोटो त्यहाँ नाम आउँछ पहिलाको हेर्न पाउँछ पहिलाको अब यहाँ त ब्लक हानिसक्यो त्यो भयो होइन फेसबुक युजर भयो एउटा ब्लक हान्दाखेरि एउटा भयो अर्को चाहिँ यो डिएक्टिभेट गर्दा फेसबुक युजर हुन्छ है ओके लेट्स से सिराउ अब एउटा के भयो प्राइभेट मेसेजमा पनि हामीले के गर्न पाएन यो पाएँ मेसेज पठाएँ है अब यसपछि लास्टमा एउटा चाहिँ हाम्रो सर्भरले चाहिँ नि अटोमेटिकली सबैलाई मेसेज ब्रोडकास्ट गर्ने गरिराख्ने एडभर्टिजमेन्ट फाल्नु पऱ्यो नि त होइन एड आउनु पऱ्यो नि त होइन ओके ओके सो जस्तै कम्पाइल ओके राम छ सीता छ ए सरी रावण ए तिरी ए वन भएछ ल ठिकै छ है राइट मिल्दैन यसमा है सो लिस्ट गरेँ ओके सो सीता हाई भनेर नि त होइन ओके राम सेज सीता हाई ओके अटो रिप्लाई आई एम अवे ओवे भनिदिए लजा होइन ओके सो यसले चाहिँ नि के गर्यो त भन्दाखेरि राम के छ भन्यो प्राइभेट मेसेज रमाइलो आएन होइन ओके पिएम ए वन ओके मलाई सीता खै त मन प्यारियो ओके यहाँ वान भन्ने छैन नि त ओके प्राइभेट मेसेज ए वन मलाई सीता मन पर्यो सिधै टाइप गर्यो के भन्यो त आफूले आफूलाई टाइप गर्छस् भन्यो होइन सो भनेपछि कसलाई पठाउनु पर्यो तपाईँलाई रामलाई पिएम राम मलाई सीता मन पर्यो यस्तो दियो अरे नि त होइन यहाँ आयो अटो रिप्लाई पनि आयो अटो रिप्लाई फ्रम राम आई एम अवे होइन सो मेसेज आइरहेछ नि त अलराइट अब यहाँ चाहिँ नि लेट्स से ब्लक राम होइन हेज लेफ्ट द रुम लिस्ट अब रामलाई मेसेज पठाउनु पऱ्यो प्राइभेट मेसेज राम हिरो भएको राम इज अन अ फर्म होइन त अब ब्रोडकास्ट गर्दाखेरि पनि ओके सरसर हावा चल्यो भन्यो यहाँ चाहिँ राम से सरसर हावा चल्यो यहाँ चल्यो यहाँ पनि गयो यो त जान भएन ऐ सर टाइप गरेको थिएँ एकछिन होइन यहाँ सरसर हावा चल्यो यो त जान भएन नि त सो भनेपछि यसको मतलब हाम्रो कहाँ मिलेन त कहीँ न कहीँ त पक्कै मिलेन ब्रोडकास्ट गर्दाखेरि न ब्रोडकास्टरमा कुन चाहिँ बुझ्न म होइन र मलाई ब्लक गरेको छैन भने तर यहाँ त सीको मेसेज त छैन नि त होइन यहाँ म बाहेक यो भएन म बाहेक होइन म बाहेक सबैले जाओस् तर कोस बाहेक ब्लक गरी नभएकोलाई
भनेपछि उल्टो भएको रहेछ नि त एन्ड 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 क्लाइन्ट के हो त होइन ग्रुप च्याट हुँदाखेरि मलाई मेसेज आउनु भएन त थाहा भयो नि त होइन तर यहाँ यसो ब्रोडकास्टमा त क्लाइन्टको मेसेज जाने हो नि त होइन क्लाइन्टको मेसेज होइन भनेपछि मैले जस्तै फर इक्जाम्पल एज नट एन्ड अर अथवा अर है सी डट ह्याज ब्लक्ड क्लाइन्ट अर नट होइन अर डट ह्याज ब्लक्ड सी भाइस वर्षा हुनु पऱ्यो नि त यो तिनवटा सिचुएसनमा एनी अफ दिस कन्डिसन मिलेन भने मिल्यो भने होइन होइन मिलेन भने यो अर यो अर यो भयो भने यो गर्नु भन्यो जस्तै यो नट होइन यो नट छैन भने पनि कन्डिसन के भयो त एनी वान अफ ट्रु इज ट्रु तर यसको मतलब के हो त यहाँ के हुनु पऱ्यो त यहाँ एन्डै हुनु पऱ्यो अल कन्डिसन मस्ट बी ट्रु अरूले मलाई ब्लक गरेको पनि हुन भएन मैले अरूलाई ब्लक गरेको पनि हुन भएन र म आफै हुन भएन यही तिनवटा कन्डिसन हो सेभ गरेँ अघि नमिलेको कुरा यही थियो हेरौँ है त यसको लागि फेरि कति लामो टेस्ट हान्नुपर्छ है कहाँ छ अहिले त प्रोग्रामिङ ओके जान्ला है अब मलाई पनि भोक लागिसक्यो सीता सीता कनेक्टै भएन बल्ल कनेक्ट भयो अर्को थियो यहाँ ओके ओके रावण होइन ओके लिस्ट गरेँ म राम्रै छ ब्लक रावणलाई ब्लक हान्यो लेफ्ट गयो ठिक छ अब यहाँ हाई गऱ्यो भने उसलाई बाइक गयो यो हुँदैन सीताले त ब्लक गरेको छैन नि त सीता गइरहेको छ नि त मिस होस् न ब्लक हाने छ उसको देखिँदैन मिस होस् बाल्लै भएन होइन होइन अब जस्तै यहाँ चाहिँ प्राइभेटकै छ अब जस्तै भन्नु यो सिनारियोहरू क्रिएट गरेको होइन कुरा त त्यस्तो छ अब जस्तै फर इक्जाम्पल लिस्ट गऱ्यो सीता हो अब उसले फेरि रावणलाई ब्लक गरेर नि त ओके अब जस्तै फर इक्जाम्पल ब्लक दुईजनाले एकैजनालाई ब्लक गऱ्यो नि त लिस्ट गरेँ यो गऱ्यो बिचरा आफै कुरा गरेर बसिरहेको होइन अब यसले हाई भने पनि कहीँ जाँदैन होइन यता हेलो भने पनि आएन रावणलाई त एक्लै पार्दैछ हामीले त होइन ट्र्यापमै पार्दैछ त ट्याक लगाएर भित्तामै लगेर थुन्थ्यो है बुझ्यो नि सो भनेपछि सिनेरियोजहरू यो गर्दै गएपछि सिनेरियोजहरू आउने हो है याद गर्नुहोस् है सिनेरियोजहरू तुरुन्तै बन्छ भन्ने छैन तर यहाँ कमान्ड पहिला के गर्ने भने लेख्नु पऱ्यो अनि यसबाहेक अब तपाईँले के गर्न सक्नुहुन्छ त यु क्यान एड सो मेनी थिङ्सहरू किनभने यो कम्प्युटर त्यो कम्प्युटरसँग कनेक्ट हुने भएकोले गर्दा यु क्यान अल्सो राइट द्याट ह्याक टुल्सहरू त्यो पनि फ्ल्यागिङ हो नि त त्यो मेसेज अर्को फेरि बनाएर आफै बना यो त भाइबरै बन्ला फेरि अनि भाइबर कम्पनी खोल्यो भने के भन्नु फेरि अर्को फेरि त नाफ हुन्छ त होइन यो त मैले यो कोरमै एडभान्स पार्ट हालिदिएको हो इन्ट्रेस्टिङ फ्याक्टरको लागि यो गर्नुको कारण के हो भने यसले अनि धेरै सोच्नुपर्ने बाध्य बनाउँछ क्या अँध्यारोमा सोचिराख्नुपर्ने हुन्छ नि यहाँ त अब के कमान हालौँ के कमान हालौँ कस्तो नयाँ कमान हालौँ त्यो भइरहन्छ नि त होइन त्यो होइन किन कति सिनेरियो छ त हेर्दाखेरि त्यो तर यो कोड अहिले हामीलाई यहाँ क्लासमा त थप्दै गएको हो नि त याद गरौँ त होइन त्यो अर्गनाइज त्यो इन्जिनियरिङ प्रोसेसमा गएकोले गर्दाखेरि हो क्या
नत्र हाम्रो यहाँ इफ एल्समा यो क्लाइन्ट लिस्टमा यहीँ थुप्रिन्थ्यो होला सायद यहाँ थुप्रिन्थ्यो मिल्छ त्यो कहिले मिलाउने यहाँ यो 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 कोठाभित्र किन दराज चाहियो क्या यहाँ छ नि म त लुगा सुगा जुत्ता सुत्ता सबै छाल ब्याल राखौँ न पुरा भरि भर अनि त्यसपछि पेन्सिलको निब खोज्न आउनुहोस् बुझ्यो बुझ्यो के बुझ्यो छ्याल ब्यालमा खोज्न सजिलो हुन्छ कि अर्गनाइजमा खोज्न सजिलो हुन्छ अर्गनाइजमा त्यही भएर हामीले यसमा आज हेर्नुहोस् त फ्याक्ट्री प्याटर्न पनि खेलायो बिल्डर प्याटर्न पनि खेलायो सिङ्गल टोनको युज पनि थाहा भएन सिङ्गल टोन लेख्ने बित्तिकै मैले अस्ति नत्र नर्मली प्यारामिटरमा पास गरिरहनु पर्थ्यो होइन अब यो सिधै कति आनन्द के होइन तर यो सिङ्गल टोन कसरी गरे आयो त यहाँ हेर्नु पऱ्यो नि त होइन क्लाइन्ट ह्यान्डलरमा हामीले के गरेका थियौँ त भन्दाखेरि आफैलाई त्यहाँ स्ट्याटिक बनाएको थियौँ अनि कन्स्ट्रक्टरलाई प्राइभेट बनाएर यो गरेका थियौँ अब त्यो क्लासलाई मैले बोकिराख्नु परेन कि जहाँ चाहियो कल गरे पुग्ने भयो कति रमाइलो भएन है राइट थ्याङ्क यू भेरी मच अब यहाँभन्दा बेसी